नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक तथा उपासिका धर्मप्रेमी महानुभावहरू सदाझै आज पनि धर्म देशना श्रवण गर्नको निमित्त धर्म उपदेश सुन्नको निमित्त फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आज मिति 2077 साल श्रावणको 6 गते मंगलबार गुला प्रारम्भको यस पुनित अवसरमा सबैलाई मैत्रीपूर्ण स्वागत गर्न पाउँदा आज पनि खुसी लागेको छ र आज बिहान चिसो चिसो मौसम पनि रहेको छ। मैले स्वेटर र टोपी पनि लगाएको छु। आज अलिकति जाडो भएको कारणले गर्दाखेरि पनि तपाईहरु पनि न्यानो गरी उपदेश सुन्नु होला है। तातो पानी खानुस्, न्यानो हुने गरी बस्नुस् र भगवान बुद्धको न्यानो न्यानो शीतल शीतल धर्म देशनलाई सुन्नुस् है। अब भन्देको पनि अलिकति यो जाडो बेलामा घाँटीलाई सुरक्षा गर्नुपर्छ, अनि मात्रै यो घाँटी बलियो हुन्छ, अनि मात्रै धर्म देशना गर्न पाउँछ है। त्यसैले आज विशेषतः गुला धर्म प्रारम्भको शुभ दिन हुन त श्री सिद्धिमंगल बुद्ध विहारमा गुला 1 महिनासम्म धर्म देशनाको कार्यक्रम रहेको थियो। तर यो साल कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि बिहारमा सम्पूर्ण उपासक उपासिकाहरूलाई सहभागी गराएर यो वर्ष गुला धर्म देशना अब फेसबुक अनलाइनबाटै गर्नुपर्ने अवस्था आएको छ। हुन त फेसबुक लाइभमा हामीले जुन बेलादेखि लकडाउन सुरु भयो चैत्र 11 गतेदेखि उपासक उपासिकाहरूलाई धर्मदान गर्ने हेतु निरन्तर रूपमा 2-2.5 घण्टा जति हैन उपदेश गर्दै आइरहेको छु र उपासक उपासिकाहरूले पनि निरन्तर रूपमा धर्म देशना सुन्नु भएर हौसला प्रदान गर्नु भएको छ। त्यसको लागि उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद टक्र्याउन चाहन्छु। र अझ हामीले अब गुला धर्मको गुला मास 1 महिना त हामी वार्षिक रूपमा हामीले 1 महिना धर्म देशना गर्ने कार्यक्रम त थियो नै। र मैले बिहारमा पनि दिनदिनै 1 महिनासम्म निरन्तर धर्म देशना गर्दै आइरहेको थिएँ विगतका वर्षहरूमा। र यसपालि अब गुला धर्म पनि यसै अनलाइनमै अब समेटिएर जाला जस्तो लागिरहेको छ। अब 1 महिना पनि यस्तै लकडाउन चलिरह्यो भने हाम्रो उपदेशलाई त हामीले निरन्तरता दिने नै हो। र उपासक उपासिकाहरू हिजो अस्ति जस्तै आज पनि हामीले भगवान बुद्धको उपदेशलाई धर्म देशनालाई सुन्नेछौं। हिजो हामीले नन्द स्थवीर नन्द कुमारको उपदेशलाई हामीले श्रवण गर्यौं।
कि भगवान बुद्धले मान्छेहरूको चरित्र अनुसार उहाँले उपाय कौशल्य अपनाएर धर्मबोध गराउने उहाँको विशेष प्रकारको उहाँको गुण छ र नन्द कुमारलाई उहाँले अप्सराहरू दिलाइदिने वचन दिएर वाचा गरेर सम्यक धर्मको अभ्यास गराउँदै आखिरमा नन्द कुमारले अरहत फल प्राप्त गरिलिए। र हामीले पनि यसरी भगवान बुद्धको विविध उपदेशहरूलाई सुनेर जानेर बुझेर हामीले पनि त्यो मार्गफल प्राप्त गर्न सक्छौं। यद्यपि हाम्रो पनि आफ्नो कर्म संस्कारहरू हुन्छन्। विगतका कर्म संस्कारहरू हुनेहरूले धर्मदेशनालाई सुन्न चाहन्छन्, धर्मदेशनालाई सुन्दाखेरि श्रद्धा राख्छन्, धर्मदेशनालाई गौरव राख्छन्, धर्मदेशनाको महिमा बुझ्छन्। र कोही कोही मान्छेहरू संस्कार नभएका कुशल पुण्यहरू सम्पादन गरि नआएका, धर्मलाई गौरव गरि नआएका, धर्मको कुराहरू सुन्न नपाएका, पहिलाका जन्महरूमा पनि त्यस्ता अवसर प्राप्त नभएका र पहिलाका जन्महरूमा धर्मको कुराहरू सुन्नु भन्दा पनि अन्य कुराहरूमा लागेर कयौं कल्प यो अनादि संसारमा कयौं कल्पहरू घुमेर आउँदाखेरि पनि कसैले बुद्ध भन्ने शब्द, धर्म भन्ने शब्द, संघ भन्ने शब्द पनि नसुनेको पनि हुन सक्छ कि। त्यसैले हामी त साह्रै भाग्यमानी जस्तो लाग्छ मलाई। किन त भन्दाखेरि बुद्धको उपदेशहरू सुन्न पाइरहेका छौं, बुद्ध भगवानका श्रावकसँगहरू संगत गर्न पाइरहेका छौं। यस्तो प्रतिकूल समय छ संसारभरि, हैन? संसारभरि यस्तो प्रतिकूल समयमा पनि हामीले चाहिँ फेसबुक माध्यमबाट उपदेश गरिरहन पाइरहेका छौं, सुनिरहन पाइरहेका छौं। साँच्चै यो हाम्रो कुशल पुण्यको अनुभव अवश्य हुन्छ। यो कुशल पुण्य नभएको भए यस्तो हामीले अवसर जुर्ने नै थिएन। त्यसैले कालेन धम्म श्रवणं एतं मंगलमुत्तमं, बेला बखतमा धर्म श्रवण गर्नु पनि मंगल कार्य हो, बेला बखतमा। तर यहाँनिर बेला बखत मात्र होइन कि हामीले त निरन्तर हामीलाई धर्मको छलफल गर्न पाउने अवसरहरू आइरहेका छौं भने यो त महामंगल भयो। मंगल मात्र होइन, यो त महामंगल भयो। सायद हामीले पहिलाको जन्ममा धेरै पुण्य सम्पादन गरेर आएका थियौं होला र हामीलाई यो अवसर जुरिरहेको छ। धर्म देशना सुन्नुभयो भने हामीलाई थाहा छ नसुनेका कुराहरू पनि सुन्न पाउँछ, सुनेका कुराहरू पनि स्पष्ट हुन्छ, शंका उपशंका लागेका कुराहरू पनि त्यही निवारण हुन्छ। हेर्नुहोस्, बुद्ध धर्म संघ प्रति तपाईको श्रद्धा चित्त वृद्धि हुन्छ, चित्त एकाग्र हुन्छ, पुण्य लाभ गर्छ, सत्संग हुन्छ, श्रवण दर्शन हुन्छ। धर्म देशनाको माध्यमबाट त धेरै कुराहरूको चाहिँ लाभ हामीलाई प्राप्त हुन्छ र त्यो लाभ प्राप्त हुने भन्ने विषयलाई जान्ने उपासक उपासिकाहरूले धर्म देशना सुन्ने कहिले पनि छोड्दैन। धर्म देशना सुन्नु मंगल हो भनेर थाहा पाउने मान्छेले कहिले पनि धर्म देशना सुन्ने कार्यलाई छोड्दैन। उसले पाउने बित्तिकै ओहो मलाई ठूलो मौका आयो, मलाई ठूलो अवसर आइरहेको छ भनेर आदर गौरवपूर्वक चाहिँ मजाले बसेर धर्म देशना सुन्ने गर्दछन्। तर कोही कोही मान्छेहरू धर्म देशना चाहिँ सुन्छन्, तर कोही कोही मान्छेहरू निदाउने हुन्छ है।
कोही कोही मान्छेहरू कुटकुट कुटकुट चलिरहेको हुन्छ, कोही मान्छेहरू चञ्चल भइरहेको हुन्छ, कोही मान्छेहरू दिमाग चाहिँ कता कता पुर्याइरहेको हुन्छ, कोही मान्छे चाहिँ ध्यान दिएर सुनिरहेको हुन्छ। आफ्नो धर्म गौरवले धर्म श्रवण गर्नुमा त्यसको फल निर्धारण गर्छ। धर्म देशना गर्ने अब मैले धर्म देशना गरिरहेको छु हैन, यो भिक्षुले धर्म देशना गरिरहेको छ। धर्मले भनेको कसैलाई भेदभाव गर्दैन, ठुलो सानो, धनी गरिब, गोरो कालो हैन, सहरिया ग्रामीण भेगी, हिमाली पहाडी तराई, यसरी धर्मले भेदभाव गर्दैन। धर्मले भगवान बुद्धको धर्म भनेको त प्राकृतिक नियमहरू समावेश भएको धर्म। जसरी प्रकृतिले कसैलाई भेदभाव गर्दैन त्यसरी नै भगवान बुद्धको धर्मले पनि कसैलाई भेदभाव गर्दैन, समान रूपमा त्यो धर्म वर्षिन्छ। जसरी अहिले पानी वर्षिरहेको छ, आकाशबाट पानी वर्षिँदाखेरि म चाहिँ हिमालमा मात्रै वर्षिन्छु, तराईमा मात्रै वर्षिन्छु, पहाडमा मात्रै वर्षिन्छु, हरियाली फाँटहरूमा मात्रै वर्षिन्छु, यो फोहोरमा वर्षिँदैन भनेर चाहिँ भन्दैन नि त्यो वर्षाले। आकाशबाट झरेपछि निर्धक्कका साथ ऊ झर्छ, जतासुकै परे पनि ऊ झर्छ। त्यसरी नै भगवान बुद्धको धर्म पनि त्यसरी नै सबैको जीवनमा वर्षा झरे जस्तै जीवनमा झर्ने हो। उसले भगवान बुद्धको धर्मले कसैलाई भेदभाव, उच नीच, गोरो कालो, सांप्रदायिक रूपमा भेदभाव गरिदैन। तर भगवान बुद्धको त्यस्तो चाहिँ समान धर्म भइकन पनि त्यो धर्म देशना जजल्यमान भइरहँदाखेरि पनि सबै सत्व प्राणीहरूले समान रूपमा ग्रहण गर्न नसक्नुको कारण के? कतिले त्यही धर्म देशना सुनेर अहिले भनौं हाम्रो अब उपमाको रूपमा हामीले जुन अहिले त धर्म देशना गरिरहेका छौं नि, लकडाउन सुरु भएदेखि नै धेरैले सुने, धेरैले चाहिँ जाने, धेरैले बुझे हैन। तर त्यो धर्म देशना सुनेर कतिले कति लिए होला, कतिले कति छाडे होला, कतिलाई उपकार भयो होला, कतिलाई त फासाफुसु नै भयो होला। तर आखिर धर्म त त्यही हो नि। कसैले यही धर्म देशनाहरू सुनेर चाहिँ मन कति शीतल बनायो होला, जीवनमा कति सद्मार्ग पायो होला, कति ज्ञान पायो होला, कतिले त पाउँदा पनि पाउँदैन। किन धर्म देशना गरिरहेको होला? काम न काज, वास्ता गर्नु पर्दैन भन्नेहरू पनि होला। कोही मान्छेहरू धर्म देशना सुन्नु पर्ने हो भनेर सुन्नु त सुने होला, तर ध्यान चाहिँ अन्तै राखेर समय मात्र बितायो होला। कतिले त कति कराइरहेको, पार कराइरहेछ भन्न पनि भन्लान्। कतिले त ओहो हामीले त धर्म देशना सुन्न पाए, आहा भगवान बुद्धको कल्याणकारी धर्म हो भनेर कतिले त धर्मलाई गौरव पनि राख्यो होला। तर भन्दैले चाहिँ प्रतिक्रियाको रूपमा पाउँदाखेरि सबै उपासक उपासिकाहरूले धर्मलाई गौरव राखेरै प्रतिक्रियाहरू दिएको मैले पाएको छु। साह्रै खुसी लाग्छ। भनाइको मतलब के हो त भन्दाखेरि धर्म देशना उही हुन्छ, तर धर्म श्रवण गर्ने मान्छेहरू फरक फरक हुन्छ। हाम्रो कर्म संस्कार अनुसार, धर्म संस्कार अनुसार, हाम्रो पुण्य संस्कार अनुसार चाहिँ हामीले धर्मलाई गौरव राख्ने स्वभाव हुन्छ। धर्म देशना सुन्ने मान्छेहरूले पनि विविध पाराले धर्म देशनालाई ग्रहण गरिरहेको हुन्छ, धर्म देशनालाई सुनिरहेको हुन्छ। त्यसैले आजको हाम्रो विषय नै रहेको छ 5 प्रकारका उपासक उपासिकाहरू।
5 उपासिकाहरू जसले भगवान बुद्धको धर्म देशना सुन्न आएका थिए, ती 5 जना उपासकहरूले भगवान बुद्धले धर्म देशना गरिरहनु हुँदाखेरि उनीहरूले देखाउनु भएको जुन व्यवहार छ, फरक फरक प्रकारको व्यवहारहरू देखाउँछन्। 5 जना उपासकहरूले 5 प्रकारको व्यवहार देखाएर व्यवहार गरेर धर्मलाई सुनिरहेका हुन्छन्। त्यसैकै आधारमा आज गुला धर्मको प्रारम्भको दिन धर्म देशनालाई कसरी सुन्दाखेरि धर्मबोध हुन्छ, धर्म लाभ हुन्छ, धर्मलाई गौरव राखेको हुन्छ, धर्मलाई श्रद्धा राखेको हुन्छ, धर्म मंगल मार्ग हो भनेर ग्रहण गर्न सक्छ। कस्ता व्यक्तिले धर्म श्रवण गर्दाखेरि त्यो धर्मबाट लाभ हुन्छ भन्ने यो 5 प्रकारका उपासकहरूले भगवान बुद्धको देशना सुन्दाखेरि कुन चाहिँ प्रकारको उपासक चाहिँ श्रोतापन्न फलमा प्रतिष्ठित भएर गए, कस्ता उपासक उपासिकाहरू श्रोतापन्न फल पनि प्रतिष्ठितमा गरेन। सुन्न त सुन्न पाए, एउटा सार्थकता त भयो, तर चाहिँ ग्रहण गर्नुपर्ने जुन बोध गर्नुपर्ने त्यो विषयलाई कस्ता उपासकहरूले चाहिँ त्यो धर्मको बोध गर्न सकिन्छ भन्ने विषयमा यो एउटा चाहिँ कथा सान्दर्भिक लागेर मैले आज यो लिएर आएको। सुन्नुस् है, राम्रोसँग सुन्नुस् है। धर्म देशनालाई तपाईको गौरव राखेर, श्रद्धा राखेर, स्मृति राखेर, होश राखेर, अप्रमादी भएर, अनुशासित भएर तपाईले धर्म देशनालाई सुन्नुभयो भने त्यो धर्म देशनाको आनिसंस तपाईलाई प्राप्त हुन्छ। यदि तपाईले धर्म देशना सुन्ने मात्रै त हो भन्ने र कानले थापेर मनले थाप्नु भएन भने धर्म देशनाको बोध हुँदैन। त्यसैले म त भन्छु धर्म देशना कानले सुन्ने होइन, मनले सुन्ने गर्नुस्। कानले सुन्ने होइन, मनले सुन्ने गर्नुस् धर्म देशनालाई। अब यहाँ चाहिँ 5 उपासकहरूले पनि त्यस्तै गरेका छन्। यही विषयमा आधारित रहेर आजको देशना सुरु हुन्छ। हुन त यो देशना धेरै लामो पनि छैन, आज अलिकति चिसो चिसो होइन, जाडो जाडो याम पनि छ, घाँटीलाई अलिकति बचाउनु पनि पर्छ होइन। त्यसैले ठिक्कको, धेरै लामो होइन, धेरै छोटो पनि होइन, ठिक्कको धर्म देशना प्रस्तुत गर्न लागेको छु। अब यो देशना सुनिसकेपछि तपाई चाहिँ त्यो 5 उपासकहरू मध्येमा कुन चाहिँ उपासकमा पर्नुहुन्छ आफैले चिन्नुस् है त। आफैले चिन्नुस् है त। र यो 5 प्रकारको उपासकहरू मध्येमा भगवान बुद्धले अन्तिम धर्म देशना सकाउनु भइसकेपछि, अनुमोदन गरेपछि कुन चाहिँ प्रकारको उपासक श्रोतापन्नमा फलमा प्रतिष्ठित भए त्यो पनि जान्नुस् है त। त्यसैले भन्तेहरूसँग मैले त विचार गरिरहेको हुन्छु कि अहिले तपाईलाई नदेखेर पो त, तैपनि मलाई त अगाडि छ जस्तो लागिरहेछ कि हैन। अब त्यस्तो धर्मको कुराहरू थाहा पाइसकेको मान्छेहरूले अगाडि बसेर धर्म देशना गर्दाखेरि कोही कोही उपासिकाहरू कसरी व्यवहार गरिरहेका हुन्छन्, त्यो व्यवहारले नै त्यो भन्ते हामीले नि मैले त थाहा पाइसकेको हुन्छ यो मान्छे पहिलाको जन्ममा पक्कै यस्तो थियो होला, अहिले यस्तो भइरहेको छ, मलाई त कल्पना आउँछ कि। त्यही भएर चाहिँ अब अलिकति यस्ताहरूलाई चाहिँ अलिकति तानेर होइन, स्वरले तान्दै तान्दै अब चाहिँ कठालो समाउनु त भएन। मान्छेहरूलाई धर्म देशना गर्दाखेरि त अब धर्म देशना सुनेन भनेर कठालो समाएर सुनाउनु त भएन, गाली गरेर सुनाउनु त भएन। श्रद्धा र गौरव राखेरै सुनाउनु पर्छ यो धर्म देशना भनेको फेरि हैन। अब त्यसलाई डर देखाएर, त्रास देखाएर, त्यसलाई चाहिँ बाँडेर, त्यसलाई चाहिँ हैन कठालो समाएर सुनाउने त कुरा होइन। तर अगाडि भइदिएको भए त कोही कोही मान्छेहरूको स्मृति विक्षिप्त हुन्छ के, भन्तेहरूको अगाडि बसेर मजाले धर्म देशना सुनिराख्दाखेरि पनि चित्त कहाँ कहाँ भागिरहेको हुन्छ, कहाँ कहाँ भागिरहेको हुन्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ भन्तेहरूले चाहिँ अहिले भन्तेले पनि उपदेश गरिरहेको छु नि, किन यसरी चाहिँ जोड जोडले दिइरहेको छु हैन,
किन यो चाहिँ यो प्रेस गरेर तपाईहरुलाई चाहिँ यो साउन्ड हेर्नुस् साउन्ड त्यो किन गरिरहेछु त मैले भन्दाखेरि तपाईहरुको त्यो मनलाई तान्नको निमित्त के हो तपाईको कानलाई तान्नको निमित्त होइन तपाईको मनलाई तान्नको निमित्त गरिरहेको छु मैले धर्म देशना गर्दाखेरि कानलाई मात्र तान्ने हो न कान त तपाईको मन जता गए पनि कान त तपाईसँगै हुन्छ नि त्यसैले मैले जहिले पनि तपाईहरुको कान तान्ने होइन मन तान्नको निमित्त उपदेश गर्छु सायद कतिको त मन पनि तान्यो होला मनले सुनेपछि मन नजिक भएपछि धर्म देशना सुन्न आयो भने त मेरो चाहिँ 1 मिटर 2 मिटर अगाडि नै तपाईको कान हुन्छ नि त्यो कान मात्र त्यहाँ नजिक भएर पुगेन के धर्म देशना सुन्दाखेरि मन पनि नजिक हुनु पर्यो के मन पनि त्यसैले मनै तानोस् मनलाई तानौ भनेर चाहिँ अब यो अनलाइनमा सुनिरहने उपासक उपासिकाहरू पनि त थरी थरीका उपासक उपासिकाहरू हुन्छन् त अब यस्तो चाहिँ शब्दले तानेर हैन मनलाई तानेर चाहिँ उपदेश सुनाउन सक्यो भने चाहिँ सबैलाई लाग्छ कि अब सानो किसिमले मात्रै चाहिँ उपदेश सुनायो भने त कान मात्रै तान्छ अब धेरै श्रद्धा हुनेहरूले त सुन्छन् हैन श्रद्धा हुनेलाई त ताने पनि नताने पनि सुनिहाल्छ तिनीहरूले यसरी चाहिँ जोर जोरले यसरी चाहिँ बोलेर तपाईलाई सुनाइरहेको चाहिँ मन तान्नको निमित्त हो कि सबैलाई मिलाउनको निमित्त हो कि अब फेसबुक लाइभमा धर्म देशना सुनिरहनु हुने तपाईहरु घर घरमा बसेर पनि आफ्नै पाराले कोही लेटेर सुनिरहे होला कोही बसेर सुनिरहे होला हैन कोही टिभीमा सुनिरहे होला कोही चाहिँ मोबाइलमा टुक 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 गरेर सुनिरहे होला कोही त केही भन्टेले भन्यो भने कमेन्ट गर्नुपर्छ भनेर बसिरहे होला कसैले साडु साडु भन्नु पर्ला भनेर बसिरहे होला कोही वन्दना भनेर बस्यो होला हैन आफ्नै पाराले तपाईहरुले सुन्नुहुन्छ त्यो पारा पनि हाम्रो आफ्नो कर्म संस्कारमा भर पर्छ परिस्थितिमा भर पर्छ समय काल परिस्थिति वातावरण कर्म संस्कार आहार आदि इत्यादिमा त्यो चाहिँ निर्धारण हुन्छ के अब हामीले उपदेश गर्दाखेरि हामीले सुन्दाखेरि मात्र यो धर्म देशना सुन्नेमा विविधता पाउने होइन कि भगवान बुद्ध त्यति बेला उहाँले देशना गर्नु हुँदाखेरि पनि त्यस्तै विविध प्रकारका उपासक उपासिकाहरूले धर्म देशना सुन्न आउनुहुन्थ्यो तपाई हामीलाई थाहा छ कि एउटा धर्म देशना सुनिरहेको त्यो माहौलमा भगवान बुद्धले धर्म देशना अनुमोदन गरिसकेपछि कोही श्रोतापन्न हुन्छन् कोही अनागामी हुन्छन् कोही अरहन्त हुन्छन् कोही त पृथकजन मात्रै हुन्छन् हैन कसैलाई चाहिँ धर्म सार्थक चाहिँ हुन्छन् विविध फरक छन् तर भगवान बुद्धले देशना गर्नुहुने जुन धर्म छ त्यो कसैलाई भेदभाव हुँदैन यो राजा हो यो रङ्ग हो यो गरिब हो यो धनी हो यो ठुलो जात यो सानो जात यो कालो वर्ण यो सेतो वर्ण भनेर भगवान बुद्धको जुन धर्म देशना छ त्यो धर्म देशनाले कसैलाई भेदभाव गर्दैन त्यही धर्म देशना हुन्छ सुन्ने मान्छेहरूले आफैले त्यसमा भेद गरेर सुन्छन् कतिले के फल प्राप्त गर्छ कतिले के फल प्राप्त गर्छ अब यहाँ एउटा कथा छ सुरु गरिहालौं है धेरै भूमिका किन बाड्ने आज घाँटी पनि अलिकति उ भइरहेको छ शेयर गर्नुस् है कथालाई कमेन्ट गर्नुस् शेयर गर्नुस् कस्तो लाग्छ त्यो कमेन्ट गर्नुस् के गर्दा हुन्छ त्यो कमेन्ट गर्नुस् हैन अनि शेयर पनि गर्नुस् साथीभाइहरूलाई चाहिँ धर्मदान गर्नुस् पुण्य कमाउनुस् अहिलेको यो गुला धर्ममा त तपाईले पुण्य कमाउने महिना हो यो त हैन आफूले सक्दो गुण गर्ने अनि गुण तिर्ने महिना हो यो गुला भनेको त सक्दो गुण गर्नुस् दुनियाँको लागि हैन सक्दो आफूलाई गरेको गुणलाई तिर्नुस् यो गुला महिनामा त्यो कसरी चाहिँ गुण गर्ने र गुण तिर्ने भने कसरी गर्न सकिन्छ धर्मले गुण गर्नु र धर्मले गुण तिर्नु जस्तो ठूलो गुण गर्नु र ठूलो गुण तिर्नु अर्को हुँदैन त्यसैले चाहिँ तपाईले चाहिँ सबैलाई थाहा छ गुला महिनामा सबैले धर्म गर्छन् मासु खानेले मासु त्याग्छन् चुरोट खानेले चुरोट त्याग्छन् रक्सी खानेले रक्सी त्याग्छन् हत्या हिंसा गर्नेले हत्या हिंसा त्याग्छन् चोरी गर्ने चोरी त्याग्छन् व्यभिचार गर्नेले व्यभिचार त्याग्छन् झुटो कुरा बोल्नेले झुटो कुरा बोल्न त्याग्छन् जहाँ रक्सी खानेले जहाँ रक्सी त्याग्छन् अब तपाईहरु भन्नुस् तपाई मासु खानुहुन्छ छाड्नुस्
अब चोरी गर्ने छ, यहाँ उपासक उपासिकाहरू चोरी पनि त्यागिहाल्नुहोस् आजदेखि। व्यभिचार गर्नेहरू छन्, आम्मामा छ भने त्यागिहाल्नुहोस्। झुटो कुरा बोल्नेहरू छन् भने झुटो कुरा पनि त्यागिहाल्नुहोस्। र जाँच रक्सी ढोक्ने मान्छेहरू छन् भने आज गुला सुरु भयो। तपाईले साँच्चै धर्मले गुण गर्ने र धर्मले गुण तिर्ने जुन धर्मको जुन सन्देश छ, यो सन्देशलाई तपाईले जीवनमा धारण गर्ने हो भने, पालन गर्ने हो भने आजैदेखि धर्म गर्नको निमित्त हत्या हिंसा त्याग्नुहोस्, चोरी गर्न त्याग्नुहोस्, व्यभिचार गर्न त्याग्नुहोस्, झुटो कुरा बोल्न त्याग्नुहोस्, जाँच रक्सी पनि त्याग्नुहोस्। अनि मात्र तपाईले धर्म लाभ गर्नुहुन्छ। र धर्मले संसारको लागि गुण गर्नु र आफूलाई गरेको गुणलाई धर्म गरेर कृतज्ञ गुण तिर्नु जस्तो ठूलो चाहिँ एउटा चाहिँ सत्मार्ग अरू हुनै सक्दैन। त्यसैले यो गुणा भनेको चाहिँ के रहेछ त भन्दाखेरि धर्मको सन्देश। यसलाई अलिकति बुझ्ने हो भने गुणला भनेको चाहिँ अब विशेषतः धर्मको आधारमा भन्ने हो भने गुण गर्ने, गुण तिर्ने, सत्पुरुष गुण धर्मलाई विकास गर्ने। यो महिना अरू बेलामा हामी व्यस्त छौं, अरू बेलामा चाहिँ हैन, अहिले त हामीलाई कोरोनाले त हरेक महिना गुला जस्तो बनाइदिएको छ। हरेक महिना गुला धर्म जस्तो बनाइसक्यो। हामीले 4 महिना भइसके, करिब 4 महिना त हुन लाग्यो हैन, भइसक्यो होला। 4 महिनासम्म हामीले त गुलै बनाइरहेका छौं। भर्खरै अहिले गुला आजदेखि सुरु भयो। ल त्यसैले धर्मले गुण गर्नु र धर्मले गुण तिर्नु जस्तो ठूलो सत्कर्म अर्को छैन रे। त्यसैले गुला महिनामा धर्म गर्नुपर्छ। बुझ्नु भएको छ तपाईहरुले? बुझिराख्नुहोस् र अरूलाई पनि बुझाउनुहोस्। जसले आफ्नो कर्म संस्कार अनुसार उनीहरूले धर्मदेशलाई सुनेर कमसे कम उनीहरूले भोट गर्न नसके पनि कमसे कम धर्म सार्थक, धर्म देशना सार्थक हुन्छ। धर्म देशना सुनेर उसले संस्कार भए पनि बनाउँछ। र अब यस्तै विविध प्रकारले धर्म देशना सुन्ने उपासकहरूको विषयमा एउटा धम्पद अर्थ कथामा आएको एउटा गाथा छ, म भनिहालौं। नथी राग समो अग्गी, नथी राग समो अग्गी, नथी दोष समो गहो, नथी तन्हा समा नदी, नथी मोह समो जालङ, नथी तन्हा समा नदी। यसको मतलब के हो त भन्दाखेरि राग समानको आगो अग्नि अर्को छैन, द्वेष समानको ग्रह अर्को छैन, मोह समानको जाल अर्को छैन, त्यस्तै गरी तृष्णा समानको नदी अर्को छैन भनेर भगवान बुद्धले देशना गर्नुभएको छ। श्रावस्ती जेतवन बिहारमा बसिरहनु हुँदाखेरि 5 जना उपासकहरूको कारणमा भगवान बुद्धले देशना गर्नुभएको यो गाथा। राग यानी कि लोभ, लोभ यानी कि राग समानको आगो। यो संसारमा अरू कुनै आगो छैन रे। हामीले ठुलठुला आगोहरू देख्यौं, एउटै छिल्काले सारा वन जंगल नाश गर्ने त्यस्ता आगो पनि देख्यौं, सारा गाउँ जलाउने आगो पनि देख्यौं, भयानक भयानक त्यस्ता चाहिँ आगोहरू पनि देख्यौं। तर त्यो अग्निको ज्वालाहरू भन्दा पनि संसारमा सबभन्दा विशाल, सबभन्दा खतरनाक आगो भनेको राग रूपी आगोलाई भगवान बुद्धले, राग रूपी आगोलाई भगवान बुद्धले देशना गर्नुभएको छ। त्यसैले राग समानको आगो यो संसारमा कतै पाइँदैन। त्यो आगो
ठुल्ठुला आगोले चाहिँ आगो लगाउँदाखेरि खरानी बनाइदिन्छ, खरानी भए पनि बाँकी हुन्छ। तर राग समान आगोले तपाईलाई जलायो भने खरानी पनि हुँदैन, तपाई खरानी पनि बाँकी राख्दैन त्यो राग समान आगोले। त्यसैले राग समान आगो यो संसारमा छैन भनेको। भगवान बुद्धको देश नै भगवान बुद्ध भन्दैले भनिरहेको छैन, भगवान बुद्धको जे भन्छु भगवान बुद्धको भन्छु, जे भन्छु भगवान बुद्धकै कुरा भन्छु, आफ्नो भनेर भन्दैन, भन्नु पनि पर्या छैन। भगवान सामुन्ने भगवानको कुराहरू गर्दाखेरि आफ्नो पारेर गर्नु पनि छैन, हैन। त्यस्तै गरी तपाईले ग्रहहरू आउँछ, ठुल्ठुला ग्रहहरूले हामीले भय अन्तर विघ्न बाधाहरू आउँछ, हैन। ग्रहणहरू लाग्छ, सूर्य चन्द्रलाई अँध्यारो पारिदिन्छ। ग्रहण लाग्यो भने के हुन्छ? अँध्यारो पारिदिन्छ। जति तेज छ त्यसलाई चाहिँ घटाइदिन्छ। त्यस्ता ग्रह कति छ यो संसारभरि। तर त्यस्ता ग्रहहरू भन्दा पनि वास्तवमा सबभन्दा डेन्जर, सबभन्दा खतरनाक, हानिकारक, नुकसानवाला ग्रह चाहिँ कुन चाहिँ हो त भन्दाखेरि द्वेष, यानी कि क्रोध। द्वेष समान, क्रोध समान ग्रह अर्को छैन, भगवान बुद्ध भन्नुहुन्छ। त्यस्तै गरी मान्छेहरूले कस्तो कस्तो जाल बुन्छन्। उसले मलाई जालमा फसायो, हैन, मलाई जालमा पारेर उसले यस्तो गर्यो उस्तो गर्यो भने हामी गुनासो गर्छौं र हामी पनि कहिलेकाहीँ चाहिँ नजानेर नबुझेर पर्छौं। त्यस्ता जालहरू भन्दा, संसारको त्यस्ता चाहिँ विभिन्न जालहरू भन्दा पनि सबभन्दा खतरनाक, सबभन्दा डेन्जर जाल भनेको चाहिँ मोह, अज्ञानता जस्तो ठूलो जाल यो संसारमा अरू कुनै हुँदैन। बरु जालमा पर्ने पंक्षी, जालमा पर्ने माछा जालबाट मुक्त हुन सक्छ, तर मोहमा परिसकेपछि, अविद्यामा परेका त्यस्ता मान्छेहरू जालबाट उम्किन पाउँदैन। हेर्नुहोस्, त्यसैले मोह यानी अविद्या रूपी जाल समान यो संसारमा अर्को कुनै ठूलो जाल छँदै छैन। होस राख्नुहोस्। त्यसैले मोहमा पर्नु, अविद्यामा पर्नु भनेको चाहिँ ठूलै जालमा, जुन जालमा परेपछि तपाई फुट्किन सक्नुहुन्न। अनि त्यसपछि र अन्तमा भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि यो संसारमा ठुल्ठुला नदीहरू हुन्छन्, हैन, जसले चाहिँ ठुल्ठुला पहाडहरूलाई पनि बगाउँछ। अहिले यो वर्षा भइरहेको यो समय छ, कति ठाउँमा हामीले देखेका छौं पहिरो, बाढी पहिरोहरू गएर चाहिँ त्यो नदीहरूले यति बगाए, धन सम्पत्ति बगाए, भौतिक सम्पत्ति बगाए, मान्छे बगाए, कति बगाए। तपाईहरुले देख्नुभयो होला हिजोको समाजमा मैले हेर्दाखेरि पापा कति घर बगाए, कति खेत बगाए, कति पहाड बगाए, कति मान्छे बगाए, कति जन्तु बगाए, कति धन सम्पत्ति बगाए। ठुल्ठुला पहाडहरू, हैन, कर्णाली नदी त्यहाँ कति बगिरहेको छ। त्यहाँ हेर्नु के पर्छ र काठमाडौँ उपत्यकाकै यो विभिन्न नदीहरू हेर्नुस् त, पहिला चाहिँ ढल जस्तो भइसकेको यो नदीहरू यो वर्षाको कारणले गर्दाखेरि त नदी, हैन, खोला पनि यहाँ त ठुल्ठुला नदी पो बनेर आयो त। अहिले हिजो मैले हेरे संगमूल पार्कमा बुद्ध साराका सारा पानी, हैन। यहाँ हाम्रो चाहिँ नक्कु खोलादेखि लिएर, गोदावरी खोलादेखि लिएर, विभिन्न बागमतीदेखि लिएर, विष्णुमतीदेखि लिएर भयंकर आइसकेको छ, यो नदी बनिसकेको छ। अहिले विभिन्न खतरनाक त्यस्ता नदीहरू छन् यो संसारमा, जसले कसैलाई बाँकी राख्दैन। त्यस्ता नदीहरू भन्दा पनि वास्तवमा जब हाम्रो यो जीवनमा तृष्णा बग्दछ, हैन, तृष्णा जब नदी बग्दछ हाम्रो जीवनमा, त्यो जस्तो खतरनाक नदी यो संसारमा अन्त छैन। बरु त्यो नदीले बगाउँदाखेरि तपाईले पौडी खेलेर बच्न सक्नु होला है उपासक उपासिकाहरू। तृष्णाको नदीले तपाईलाई बगायो भने सक्यो। तपाई
यसले त तपाईलाई चाहिँ भवचक्रमा यसरी बगाइदिन्छ कि तपाईले आमा बुवा पनि भन्न पाउँदैन। त्यसरी बगाउँछ यो तृष्णाको नदीले। त्यसैले बरु आगोले पोलेको मान्छे बच्न सक्छ, आगोले पोलेको मान्छे जिउन पाउँछ। आगोले पोल्दाखेरि पनि त्यति दुःख हुँदैन, त्यति पीडा हुँदैन, त्यति शोक हुँदैन, त्यति हानि हुँदैन। तर राग रूपी, लोभ रूपी त्यो अग्निले तपाईलाई पोल्यो भने चाहिँ सक्यो। त्यसैले बरु अरु आगोले पोलोस्, तर राग रूपी आगोले कहिले नपोलोस्। बरु अरु ग्रहहरूले हामीलाई समातोस्, ग्रह दशाहरू आओस् जीवनमा, तर द्वेष रूपी ग्रह कहिले नआओस् तपाईको जीवनमा, मेरो जीवनमा, तपाईको जीवनमा, कसैको जीवनमा पनि यो द्वेष रूपी ग्रह चाहिँ कहिले नलागोस्। सूर्यलाई ग्रह लाग्दाखेरि, ग्रहण लाग्दाखेरि कम्ता गाह्रो हुन्छ, संसार अँध्यारो हुन्छ। बरु त्यस्तो लागोस्, तर चाहिँ द्वेष रूपी ग्रह चाहिँ तपाईको जीवनमा कहिले नलागोस्। त्यसैले तपाईले होस गर्नुहोस्, स्मृति राख्नुहोस्, यो ग्रह, यो द्वेष रूपी ग्रहले तपाईले समायो भने समायो नोक्सान पारिहाल्छ त्यसले। र अर्को अरु जालमा परे पनि नपर्नु चाहिँ जाति नै हो हैन, तर केही गरे परिहाले पनि अरु जालमा परोस्, तर यो मोह, यो अविद्या रूपी जालमा चाहिँ कहिले नपरोस्। यसले त तपाईलाई ध्वस्त बनाइदिन्छ, तपाईलाई तितर बितर बनाइदिन्छ। तपाईले जति सुकै उन्मुक्त पाउने तपाईले चाहिँ प्रयास गरिराखेर पनि यो मोह रूपी, यो अविद्या रूपी जालले तपाईलाई यसरी बाँडिन्छ कि तपाईको जीवनमा अब आमा बुबा भन्ने कुरा पनि हुँदैन। त्यो जाल खतरनाक जाल छ, त्यो जालबाट फुट्किने त असम्भव। त्यसैले यो मोह रूपी जालबाट बचिराख्नुहोस्। अरु जालमा परोस्, तर मोह रूपी जालमा कहिले नपरोस्। त्यस्तै गरी नदी, तृष्णा रूपी नदीमा कहिले बग्न नपरोस्। बरु अरु नदीले बगाओस्। यस्तो प्रकृति प्रकोप हुँदाखेरि त्यो अरु नदीले बगाउँदाखेरि बच्न सकिएला। यो तृष्णा रूपी नदीबाट तपाई बच्न सक्नु। त्यस्तो छ भगवान बुद्धको चाहिँ महान उपदेश। मलाई त साह्रै मनपर्छ। हेर्नुहोस्, यो राग समान अर्को आगो छैन, द्वेष समान ग्रह अर्को छैन, मोह समान जाल अर्को छैन, तृष्णा समान नदी अर्को छैन। क्या आनन्दको वचन छ भने नि, यस्तो चारवटा लाइन पढेपछि ठुल्ठुला वेदहरू हैन, ठुल्ठुला किताबहरू, फेरि वेद भनेर अर्कोलाई उ गरेको जस्तो होला हैन, ठुल्ठुला धर्मका कुराहरू, ठुल्ठुला किताबहरू पढ्नु भन्दा मलाई त यो 4 लाइन पढेपछि क्या आनन्द आउँछ कि, क्या शीतल लाग्छ कि। भगवान बुद्धको धर्म भनेको त्यस्तो शीतल हुँदो रहेछ कि। अब कतिले शीतलता पाए होला, कतिले पाएन, त्यो आफ्नो कर्म संस्कार अनुसार भर पर्छ। यही 4 लाइन कसैले सुन्दाखेरि उसको मनमा यति आनन्द आयो होला, यति प्रीति उत्पन्न भयो होला, यति शीतल भयो होला। अब कतिलाई त केन्न के हैन, बुझ्नेलाई गहिरो, नबुझ्नेलाई पहिरो भने जस्तो के। अब यस्तै प्रकारले भगवान बुद्धले चाहिँ श्रावस्ती नगरमा जेतवन बिहारमा बसिरहनु हुँदाखेरि यो 5 उपासकहरूको कारणले यो 4वटा लाइन, 4वटा गाथाहरू, 4वटा वाक्यहरू भगवान बुद्ध देशताको रूपमा नत्थि राग समो अग्नि, नत्थि दोष समो गहो, नत्थि मोह समो जालङ, नत्थि तन्हा समानदि। राम्रो छैन? उपासक बजाले राम्रो छैन? गुला धर्मको कुरा राम्रो छैन? छ नि है। अब मैले चाहिँ कथा यो भन्नुभएको कारण त भने, अब कथा सुरु हुन्छ। कसरी सुरु हुन्छ त भन्दाखेरि, भगवान बुद्ध श्रावस्ती जेतवन बिहारमा बसिरहनु हुँदाखेरि, अब इमेजिन गर्नुहोस् है, श्रावस्ती जेतवन बिहार भनेको चाहिँ 54 करोड खर्च गरेर बनाएको त्यो बिहार हो के, कम्ताको बिहार होइन। अहिलेको 54 करोडको खर्च गरेर बनाएको बिहार होइन कि, त्यति बेला 2500-2600 वर्ष अगाडि
अनाथ पिण्डिक महाजनले जेठ कुमारसँग किनेर बनाएको, जेठ कुमारको बगैँचा किनेर बनाएको होइन, पैसाले छोपेर त्यो एउटा पनि कठा भन्नुपर्ने थियो। जति खेत किन्ने हो त्यति सुनका पैसाले त्यो चाहिँ त्यो खेतलाई चाहिँ छोपिदिएको, त्यसरी किनेको जग्गा हो त्यो जेठ कुमारसँग अनाथ पिण्डिक महाजनले। महाउपासक त्यो। त्यस्तो जेतवन बिहारमा भगवान बुद्धले देशना गर्नुहुन्थ्यो। आहा कति रमाइलो हो, उपासक उपासिकाहरू आउनुहुन्थ्यो, भिक्षुहरू आउनुहुन्थ्यो होइन, सबैले भगवान बुद्धको अमृतमय वचनलाई चाहिँ श्रद्धा राखेर सुन्नुहुन्थ्यो। एक दिन भगवान बुद्धले जेतवन बिहारको त्यो धर्मासनमा बसेर धर्म देशना गरिरहनु हुँदाखेरि आनन्द भन्ते पछाडि उभिएर पंखा हम्किरहनु भएको थियो अरे के। भगवान बुद्धलाई शीतल होस् भनेर। यद्यपि भगवान बुद्धलाई गर्मी चिसो भन्ने हुँदैन होइन, उहाँको आफ्नै स्वभाव हुन्छ भगवान बुद्धहरूको। तैपनि धर्म कर्म गरेर उहाँको अनुशासन, उहाँको गौरव राख्नको निमित्त आनन्द भन्तेले चाहिँ पंखा हम्किरहनु भएको थियो। ल हेर्नुहोस् है, इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्। भगवान बुद्धको अगाडि भिक्षुहरूदेखि लिएर कति उपासक उपासिकाहरू त्यहाँ धर्म देशना सुनिरहेका हुन्छन् होइन। भगवान बुद्धले दान कथा, शील कथा, कर्म फलरूपी कथा, सुगति कथा, प्रेत कथा आदि इत्यादि होइन कथाहरूको मिलाएर भन्नुहुन्छ। लौकिक कथा, परलौकिक कथा सबै कुराहरूलाई समेटेर चाहिँ अन्तमा चाहिँ चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद, अभिधम्मका कुराहरू हुन्थ्यो। बिस्तारै धर्मको त्यो तहलाई बढाउँदै मान्छेहरूलाई त निर्वाणमा पुर्याइदिन्थ्यो नि भगवान बुद्धले। भगवान बुद्धले देशना गर्नु हुँदाखेरि अहिले राजा छ, प्रजा छ, धनी छ, गरिब छ, यो छ त्यो छ भनेर कहिले भेदभाव गरेर भन्नुहुन्न। सबैलाई समान रूपमा धर्म देशना गर्नुहुन्छ। र भगवान बुद्धको यो एउटा विशेषता पनि हो कि उहाँले एकजना होस् र 1000 जना होस् त्यही रूपमा धर्म देशना गर्नुहुन्छ। तर हामीलाई कहिलेकाहीँ त्यस्तो हुँदैन कि एकजना भयो भने एकजना मात्र भयो भने जस्तो हुन्छ हामीलाई चाहिँ, धेरै भयो भने ओहो भने जस्तो हामीलाई हुन्छ। तर भगवान बुद्धले त्यस्तो हुँदैन। भगवान बुद्धले चाहे एकजना होस् चाहे 1000 जना होस् त्यही रूपमा भगवान बुद्धले धर्म देशना गर्नुहुन्छ। त्यस्तो चाहिँ हामीसँग कमै हुन्छ के। कहिलेकाहीँ हामीलाई पनि लाग्छ मान्छे छैन के धर्म देशना गर्ने, हे उपासक उपासिका अरू धेरै हामीले सुनाउँदाखेरि त त्यही सुनाउने हो, सबै धेरै मान्छेहरू भयो भने धेरैले सुन्लान् नि भन्ने जस्तो हामीलाई लाग्छ होइन। भगवान बुद्धले धर्म देशना गर्नुभयो त्यो सभामा। धर्म देशना गरिरहनु हुँदाखेरि अब सुरु भयो है। तपाईहरू पनि त्यहाँ पढ्नु होला, राम्रोसँग सुन्नु होला, फेरि बिर्सनु होला। फेरि त्यो उपासक उपासिकाहरू मध्येमा भगवान बुद्धले त त्यस्तै प्रकारले सुनाउनु भएको, जसरी आकाशबाट वर्षा हुन्छ कसैलाई भेदभाव नगरिकन झर्छ, त्यसरी नै भगवान बुद्धले चाहिँ धर्मको त्यो वर्षा गराइदिए त्यहाँ। तर त्यहाँ चाहिँ 5 जना उपासकहरूको विविधता भए, त्यहाँ फरक भए। एकजना उपासक के गरेर बसिरहे त भन्दाखेरि सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रले धर्म देशना गर्नु हुँदाखेरि पनि एकजना उपासक निदाएछ। के गरेछ रे? निदाएछ। भगवान बुद्धले धर्म देशना गरेर निदाउने? बाप रे बाप, कति हानि, कति नोक्सान, कति अभागी। होस गर्नु पर्दैन, स्मृति राख्नु पर्दैन, श्रद्धा राख्नु पर्दैन, गौरव राख्नु पर्दैन, आदर राख्नु पर्दैन। लौ जा, एकजना उपासक चाहिँ के भएर बसिरहेका? निदाएर बसेका गरेर होला नि त। अब निदाएपछि त चालै पाउँदैन, बेहोस जस्तो हुन्छन्। एकजना उपासक त निदाएछ बा। भगवान बुद्धले त धर्म देशना रोक्ने कुरा भएन। एकजना उपासक त निदाएछ, कुरेछ, म धर्म देशना गर्दैन, यसरी नै हुन्छ भनेर भगवान बुद्धले त भन्नुहुन्न नि। अब हामीलाई त कहिलेकाहीँ लाग्छ धर्म देशना गरिराखेर उपासकहरू अगाडि बसेर निदाइदियो भने त अलिकति नमजा हुन्छ के। तर भगवान बुद्ध त्यस्तो हुँदैन है।
हामी अब म त भगवान बुद्ध त होइन नि, अब त मलाई त झन् आनन्द। अब कोही पनि अगाडि छैन, निराएको हो कि सुकाएको हो कि के हो थाहा पनि छैन, हेर्नु पनि परेको छैन। ल्यापटपमा आफ्नै अनुहार हेऱ्यो, आफ्नै अनुहारलाई हेरेर आफ्नो अनुहार त कहिले पनि निदाउँदैन, क्या मजा मलाई त। म त आफ्नै अनुहार हेरेर मात्र धर्म देशना गरिरहेको छु होइन, मजै छ। अब तपाईँहरू खोइ घर घरमा बसेर निदाए कि खोइ थाहा छैन होइन, तर कसैले कमेन्टमा लेखेको छैन म त भगवान भनिदिएको उपदेश सुन्दा सुन्ने म त निदाएछु भनेर भनेको चाहिँ छैन। त्यस्तो पनि भन्नेहरू पाउँछ कि क्या हो। एकजना उपासक त भगवान बुद्धको उपदेश सुनेर निदाएछ होइन। ठिकै छ, बिचरालाई निद्रा लाग्यो होला, राति सुत्न पाएन होला, थकाइ लाग्यो होला, बिचरा निदाए भन्नु न एकजनालाई, त्यो पनि ठिकै छ भन्नु। नभन्दै अर्को चाहिँ एकजना उपासक के गरेर बसिरहेको रहेछन् त भन्दाखेरि धर्म देशना सुनाउँदाखेरि, भगवान बुद्धको उपदेश सुनाउँदाखेरि पनि एकजना उपासक चाहिँ कुटु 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 चलिरहेको रहेछ। कसरी चलिरहेको छ त भन्दाखेरि भुइँमा त्यो चाहिँ के भन्यो कोट्याइरहेको के, भुइँमा त्यो माटोमा कोट्याइ चलिरहेको रहेछ। ल कोही कोही मान्छे त्यस्तो हुन्छ कि धर्म देश नसुनिरहँदाखेरि त एउटा मान्छे भुइँमा कोट्याइरहेको हो। अब बिचरा उपासकको त्यो भगवान बुद्धको त्यो कान मात्रै थापेको रहेछ, उसले मन त थापेको छैन नि। त्यसैले मैले भनेको मनले सुन्ने गर्नु, धर्म देशना भनेको मनले सुन्ने गर्नुहोस्। कानले मात्र सुनेर त के गर्ने, मनै छैन भने कानले मात्र सुनेर त भएन नि। मन भयो भने मनमा चाहिँ कान पनि हुन्छ कि, फेरि कानमा चाहिँ मन हुन्छ भन्ने हुँदैन के। मनले सुन्यो भने कान पनि त्यसमा समावेश हुन्छ, कानले मात्र सुन्यो भने मन समावेश हुन्छ भन्ने छैन। एकजना उपासक के गरिरहेको रे, के गरिरहेको दोस्रो नम्बरको उपासक, 5जना उपासक छ त्यहाँ विविध प्रकारको। एकजना चाहिँ खुर्र खुर्र निदाएछ, अर्को एकजना चाहिँ त्यो भगवान बुद्धको धर्मदेशलाई कान मात्र दिएर मन चाहिँ त्यो भुइँमा त्यो कोट्याइरहेको के, औलाले यसै गरेर कोट्याइरहेको चलिरहेको। ल ध्यान छैन त्यसको। अनि त्यसपछि ठिकै छ, त्यसलाई अब के कोट्याउन मन लाग्यो होला कोट्यायो नि, त्यो पनि छाडौँ न। अर्को एकजना फेरि उपासक चाहिँ पुरै चञ्चल के, यता चल्ने उता चल्ने यता चल्ने यता चल्ने गर्दै गर्दै नजिकमा अब त्यो अलिकति बिरुवाहरू भएको ठाउँमा पनि हो के, त्यो धर्म देशना गरेको हिसाबबाट त्यहाँ भन्दाखेरि चाहिँ नजिकैको यता चल्ने उता चल्ने गर्दाखेरि नजिकको एउटा रुख, सानो रुखलाई पनि यसै हल्लाउने, कहिलेकाहीँ यता उता चल्ने, कहिलेकाहीँ उसलाई चल्ने, कहिले यसलाई चल्ने, पहिले रुखलाई हल्लाएर बस्ने। उसको चित्त एकाग्र थिएन। तैपनि भगवान बुद्धले देशना चाहिँ गरिरहनु भएको छ। रुखमा चलिरहेको एकजना चाहिँ कडा सुन्दै रुखमा चलिरहेको, चञ्चल के त्यो हात चल्ने, खुट्टा चल्ने, यता हेर्ने उता हेर्ने। कोही कोही मान्छेहरू उपासक उपासिकाहरू हुन्छन् त्यो कडा सुन्दै त्यसरी चलिरहेको हुन्छ कि, यसलाई हेऱ्यो त्यसलाई हेऱ्यो, उसले हेरेको हेरेन, उसले हेरेको हेरेन, यता कोट्यायो त्यता कोट्यायो, यस्तो चल्यो यस्तो चल्यो गरेर बस्छन् नि। एउटा सामान खेल्यो, मानव भनौँ अहिलेलाई तेस्रो नम्बरको त्यो उपासक चाहिँ अलिकति चञ्चल स्वभाव भइरहेको त्यो उपासक रहेछ कि। धर्म देशना गरिराखेर पनि शान्त स्वभाव छैन, चञ्चल स्वभावको के, हात खुट्टा उसको चलिरहने के, एक ठाउँबाट उता जाने, उता कथाहरू सुन्दाखेरि पनि एक ठाउँमा बसिरहनै सक्दैन कि। त्यो गएर फेरि उता बस्छ, कहीँ गएर फेरि रुख चलाउँछ, कहीँ मान्छे चलाउँछ, कहिले आफैलाई नि कोट्याउँछ। जे होस् चञ्चल स्वभावको एकजना पनि उपासक त्यहाँ रहेछ। अनि फेरि भगवान बुद्धको उपदेश सुन्नु हुँदाखेरि चाहिँ अब भगवान बुद्धको उपदेश सुन्दाखेरि पनि चञ्चल चित्त राखेर चञ्चल स्वभाव देखाएर सुन्ने हो र भने कति हानि भयो त्यसलाई, हानि नोक्सानी पनि थाहा छैन। हानि भएकोलाई पनि हानि भनेर थाहा छैन फेरि। अनि चौथो नम्बरको उपासक चाहिँ कस्तो थियो त भन्दाखेरि भगवान बुद्धले उपदेश सुनाउनु हुँदाखेरि
आकाशमा मात्र हेरेर बस्ने कि यस्तो हेरेर बस्ने। भगवान बुद्धलाई पो हेर्नु त, भगवान बुद्धलाई त सुन्नु त। भगवान बुद्धको चाहिँ त्यहाँ उपदेश सुन्न आएर पनि आकाशमा हेरिरहनु हो र भने एकजना उपासक चाहिँ त्यस्तो कहाँ हेरिरहेको रहेछ, आकाशमा यस्तो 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 गरेर पो बस्दो रहेछ। त्यो त भगवान बुद्धले उपदेश सुनाइरहनु भएको त उसलाई त कानको यहाँ बाहिर पनि बसेन, उसको दिमाग त पुरै माथि आकाशमा मात्रै छ कि। टाउकै यस्तै टाउकै यस्तै, कहाँ मन मात्र हो र भने तपाईँको टाउकै यस्तै के आकाशमा हेरेर बसेको। अचम्म छ बा होइन। भगवान बुद्धले त्यस्तो मधुर भाषी मधुर स्वरमा धर्मदेशना गरिरहनु भएको छ। त्यो उपासक पनि आकाशतिर हेरेर मजाले बसिरहेको रहेछ। ल भयो। अब 5औं नम्बरको छ। यो 4 नम्बरसम्ममा तपाईँ कहाँ पर्नु भयो ल भन्नुहोस् पहिला, कहीँ पर्नु भएको छ ल भन्नुहोस् त। 5 नम्बर, एकजना चाहिँ निदाउने, एकजना चाहिँ भुइँमा कोट्याउने, यता कोट्यायो त्यता कोट्यायो चलिरहने, अर्को चाहिँ चञ्चल हुने, यता हल्लायो त्यता हल्लायो, हात हल्लायो खुट्टा हल्लायो, जसले चाहिँ जे समायो त्यही हल्लायो, चञ्चल चित्त भएर बस्ने। अर्को चाहिँ आकाशमा हेरेर बस्ने। तपाईँ कुन चाहिँमा पर्यो? ए उपासक उपासकहरू ल भन्नुहोस्, तपाईँ कुन चाहिँमा पर्यो? निदाउनेमा त परेन। आज त अलिकति चिसो चिसो पनि छ। निदाउनेमा पर्नु भयो कि के हो? निदाउनेमा पर्नु भयो भने अहिले खुरुक्क उठेर मुखसुख धोएर पानी खाएर भएर सुन्नुहोस्। धर्मदेशना सुन्नु त अहिलेको हाम्रो धर्मदेशना त महामङ्गल भइरहेको छ हामीलाई भगवान बुद्धको कृपाले, होइन? केमा पर्यो होला? लाज मानेर बस्यो होला। हेर्नु न उपासकहरू, कसैले के पनि भन्दैन, लाज मानेर हुन्छ, होइन? आफ्नो गल्ती स्वीकार्न लाज मान्नु हुँदैन, होइन? 4 प्रकारको 4 जना उपासकहरू मध्येमा चाहिँ अब 5औं नम्बरको पनि भनौँ है त। 5औं नम्बरको उपासक चाहिँ भगवान बुद्धको उपदेशलाई चाहिँ साह्रै गौरव राखेर शान्त दान्त रूपमा श्रद्धा चित्त राखेर एकचित गरेर सुनिरहनु भएको एकजना उपासक पनि रहेछ। त्यो उपासकलाई न उसलाई निदाएको छ, न भुइँ कोट्याएको छ, न उसको शरीर चञ्चल भएको छ, न उसले चाहिँ आकाशमा हेरिरहेको छ, यानि कि उसको मन अन्तै गएको छ, कहीँ पनि गएको छैन। मात्र भगवान बुद्ध सामुन्ने हुनुहुन्छ। भगवान बुद्धले मधुर भाषामा धर्मदेशना गर्नुभएको छ। त्यही धर्मदेशनालाई कानले सुनेर मनमा ग्रहण गरिरहेको छ त्यो उपासकले। कति नम्बरको? 5 नम्बरको। धर्मलाई सुन्ने भनेको चाहिँ श्रद्धा र गौरव राखेर तपाईले सुन्न सक्नुभयो भने धर्मले तपाईलाई अवश्यमेव तपाईलाई फल दिन्छ। धर्मले तपाईलाई चाहिँ आनिसंस प्राप्त गर्छ। त्यसमा दुईमती छैन। कति प्रकारको कतिजना भएर त्यहाँ उपासकहरू? 5 जना उपासकहरू। ल उपासकले 5 नम्बरको उपासकमा पर्नु भयो भने त साह्रै राम्रो। हेर्नुहोस्, त्यो पर्नुपर्ने पनि त्यही नम्बरमा हो के, पर्नुपर्ने पनि त्यही नम्बरमा। कोही मान्छेहरू 1 नम्बरमा पर्छन्, धर्मदेशना सुन्दै निदाइरहेका हुन्छन्। कोही मान्छे 2 नम्बरमा परिरहेका हुन्छन्। कोही कोट्याइरहेका हुन्छन्, भुइँमा कोट्याइरहेका हुन्छन्, जिउमा कोट्याइरहेका हुन्छन्, कहाँ कोट्याइरहेका हुन्छन् के। कोही मान्छे चञ्चल भइरहेका हुन्छन्, यता हेर्छन् उता हेर्छन्, हात चलाउँछन् खुट्टा चलाउँछन्, यो ठाउँमा बस्दैन उठेर जान्छ फेरि आएर बस्छ, चञ्चल के चञ्चल। कोही मान्छे चाहिँ बसी त रहन्छन् तर उसको दिमाग चाहिँ अन्तै ठाउँमा हुन्छ, त्यो आकाशमा हेरेको मान्छे जस्तो के। शरीर चाहिँ त्यही हुन्छ, मन चाहिँ अन्तै हुन्छ। त्यसरी धर्मदेशना सुन्ने होइन। तर एउटा उपासक चाहिँ थियो त्यहाँ। कस्तो थियो त भन्दाखेरि श्रद्धा र गौरव राखेर धर्मदेशना मजाले सुनिरहेको एउटा उपासक छ। 5 नम्बरको उपासकले त्यसरी सुनिरहनु भएको थियो। भगवान बुद्धले
त्यसरी उपासक उपासिकाहरू चाहिँ विविध आफ्नो विधि त्यो आफ्नो स्वभावहरू देखाइरहेका छन्, तर भगवान बुद्धले सबैलाई समान रूपमा धर्म देशना गरिरहनु भएको छ। त्यो निराएको मान्छे, त्यो चाहिँ भुइँमा कोट्याएको मान्छे, त्यो चाहिँ रुख हल्लाइरहेको मान्छे यानि कि चञ्चल मान्छे, र अर्को चाहिँ आकाशमा हेरिरहेको मान्छे यानि कि चाहिँ मन अन्टै पठाइरहेको मान्छे, यानि गौरव र श्रद्धा राखेको मान्छे, जस्तोसुकै होस्, भगवान बुद्धले देशना गर्नु हुँदाखेरि सबैलाई आकाशबाट वर्षेको त्यो पानी जस्तो समान रूपमा वर्षिरहेको छ। आनन्द भन्दै त्यहाँ थियो नि है, तपाईँले देख्नु भएको छ। मैले तपाईँलाई अघि नै रूप त्यो चाहिँ भिजुअल गर्नुहोस् भनेको, दृश्य तपाईँले मनमा राख्नुहोस् भनेको। आनन्द भन्दै के गर्नु भएको छ? हम्काइरहनु भएको छ, पंखा हम्काइरहनु भएको छ। त्यो दृश्य आनन्द भन्दैले पनि देख्नु भएको थियो कि आनन्द भन्दैको मनमा पर्यो, ओहो मनुष्य देव ब्रह्मा भगवान बुद्ध शास्ताले देशना गरिरहनु हुँदाखेरि पनि यो उपासक उपासिकाहरू आफ्नो स्वभाव अनुसार कोही निडाइरहेका छन्, कोही भुइँमा कोट्याइरहेका छन्, कोही रुख हल्लाइरहेका छन्, कोही आकाश हेरिरहेका छन्, कोही गौरव राखिरहेका छन्। ओहो आश्चर्य भयो, यो त आश्चर्य भयो त। यो अनि आनन्द भन्दैले भगवान बुद्धलाई सोध्नु पर्यो, भगवान शास्ता यो सत्तो प्राणीहरूको हित सुखको लागि, उद्धारको लागि, लोक कल्याणको लागि दुःखमा परेकाहरूको दुःखलाई अन्त गर्नको निमित्त तपाईले महान उपदेश गरिरहनु भएको छ। तर त्यही उपदेश त्यहाँ सुनिरहँदाखेरि पनि कोही मान्छे निदाइरहेको छ, कोही एकजना उपासक चाहिँ निदाइरहेको छ, एकजना उपासक चाहिँ भुइँमा कोट्याइरहेको छ, एकजना उपासक चाहिँ रुख हल्लाइरहेको छ, उभिएर उता गइरहेको छ, यता गइरहेको छ, चलिरहेको छ, चञ्चल भइरहेको छ, एकजना उपासक आकाशमा हेरिरहेको छ, एकजना उपासक चाहिँ कति गौरव राखेर सुनिरहेको छ। यो विविधता कसरी भयो भगवान शास्ता? तपाईले देशना गर्नुभएको त कसैलाई भेदभाव गरेर तपाईले देशना गर्नुभएको त होइन, समान रूपमा तपाईले धर्म देशना गरिरहनु भएको छ। एकजना निदाइरहेको छ, एकजना चाहिँ सुनिरहेको छ। त्यो कसरी भयो? यद्यपि तिनीहरू सबै दुःखको खाल्टोमा परिरहेको छ, सबैलाई दुःखबाट मुक्त हुन चाहन्छन्, तैपनि उनीहरूले त्यो दुःखबाट मुक्त हुने तपाईले औषधि तपाईले प्रदान गरिरहनु हुँदाखेरि पनि ती मान्छेहरूले चाहिँ ग्रहण गर्नुमा विविधता किन, कसरी? कसले कसलाई सोधेको? आनन्द भन्टेले भगवान बुद्धलाई यो कुरा सोध्नु भयो। भगवान बुद्ध मुस्कुक मुस्कुराउनु भयो, हे आनन्द, यो जति पनि धर्म देशना गर्दाखेरि जुन विविधता पाइएको छ, यद्यपि तथागतहरूले देशना गर्दाखेरि सबैलाई समान रूपमा देशना गर्नुहुन्छ, तर धर्म देशना सुन्नेहरूमा यिनीहरूमा विविधता हुन्छ। किन त भन्दाखेरि हे आनन्द, तिनीहरूको पूर्व जन्मको कर्म संस्कार अनुसार उनीहरूमा विविधता हुन्छ। त्यसैले त भगवान बुद्धले चाहिँ अप्रमादी भएर धर्म देशना सुन्नु भनेर बार बार भनिरहन्छु। पहिलाकै कर्म अनुसार उनीहरूले सुन्न थाल्यो भने, नराम्रा कर्मले थिचिरहेको छ भने तिनीहरूले राम्रोसँग सुन्न पाउँदैन। त्यसैले अप्रमादी भएर पहिला जस्तो सुकै कर्महरू गरेर आए तापनि अहिलेको यो समयमा स्मृतिवान भयो भने पहिलाको कर्म संस्कारहरूलाई पनि जितेर थिचेर चाहिँ आफूलाई चाहिँ अप्रमादी भएर अप्रमादीमा राखेर धर्म देशना सुन्न सक्नुपर्ने हो। तर यिनीहरूले त्यस्तो गरिरहन सकेको छैन। पहिलाकै कर्मले उनीहरूलाई थिचिरहेको छ, अहिले होस राख्न सकिरहेको छैन। हे आनन्द, यो जुन निदाइरहेको मान्छे छ नि, तथागतले उपदेश गरिरहँदाखेरि जुन मान्छे यो निदाइरहेको छ नि, यो पहिलाको जन्ममा के थियो थाहा छ तिमीलाई? अब मजा आयो है। पहिले तपाईहरुलाई चाहिँ फेरि धर्म देशना सुन्दाखेरि निदाइरहेको मान्छे यो त्यो भन्नु खोजा होइन है। फेरि यो चाहिँ यता धर्ममा आएको छ, फेरि भन्दैले यस्तो भन्यो त्यस्तो भन्यो भन्नु होला। धर्ममा आएको म त भन्छु। अब तपाई पनि त्यस्तै
पर्नु होला, कहिलेकाहीँ त हामीलाई थकाइ लागेर पनि निन्द्रा लाग्न सक्छ, त्यो बेग्लै कुरा हो। भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि, हे आनन्द, यो जुन निधाइरहेको उपासक छ 500 वर्षसम्म यसले सर्प भएर जन्मिएर, नाग भएर जन्मिएर आइसके, आफ्नै जिउलाई ओछ्यान बनाएर सुतेर आइसक्यो यो मान्छे। कति जुनीसम्म? 500 जन्मसम्म त यसले आफ्नै जिउलाई ओछ्यान सिरानी बनाएर सुतेर आइरहेको छ यो उपासक। त्यत्रो जुनी उसले सुतेर आए पनि अझै पनि उसलाई सुत्न पुगेको छैन। त्यही सुत्ने जुन संस्कार छ, त्यही संस्कार अहिलेसम्म पनि उसको जीवनमा चाहिँ पछि पछि आइरहेको छ। यसले चाहिँ होस राख्न नसकेको कारणले पहिला 500 जन्मसम्मको त्यो संस्कारले उसलाई पछ्याइरहँदाखेरि होस राख्न नसकेको कारणले त्यही संस्कारले उसलाई थिचेर अहिले पनि तथागतहरूको धर्म देशना सुन्दा पनि यो मान्छे निदाइरहेको छ। त्यसैले चाहिँ धर्म देशना सुन्दाखेरि निदाउने मान्छे त्यो सर्प हुन सक्छ के पहिलाको जन्ममा। अब फेरि तपाईहरु चाहिँ ल म पनि निदाएको छु त, एक दिन म पनि सर्प भएर आयो होला नि, तपाईँ पनि आयो होला, किन आएन होला? धर्म देशना सुन्दाखेरि निदाउने मान्छे त सर्प हो। ल सर्प भएर जन्मेर आएको होला कुनै न एक दिन। त्यो मान्छे जस्तो 500 जन्मसम्म त होइन होला, तर एकछिन मात्र निदायो भने त तपाईँ एउटा जन्म, एक न एक जन्ममा तपाईँले आफ्नै जिउलाई सिरानी ओछ्यान राखेर तपाईँ सुतेर आउनु भएको होला। त्यही सुत्ने संस्कार अहिले पनि धर्म देशना गरिराखेर पनि त्यो संस्कारले थिच्यो होला। त्यसैले होस राख्नुपर्छ, स्मृति राख्नुपर्छ, पहिलाको जन्ममा हामी के भएर आए, के भएर आए। पहिलाकै संस्कारले हामीलाई थिच्न लगायो भने त निदाउँछ नि। तपाईँ सर्प भएर जन्मिएको मान्छे त निदाउँछ। त्यही भएर मलाई त है त्यो सुतिरहेको उपासकहरू देखे पनि यो मान्छे पहिलाको जन्ममा सर्प होला, अब डेन्जर होला, यो सर्प भनेको डेन्जर हुन्छ नि होइन, उसले टोक्यो भने टोक्यो भन्ने जस्तो लाग्छ क्या। मनमा त हाँसो उठ्छ, बिचरा भन्ने कि नभन्ने। त्यही भएर म यो कुरा धेरै उपासकहरूलाई सुनाउँदैन यो कथा, आज मात्रै सुनाएको मैले तपाईँहरूलाई होइन, अप्ठ्यारो हुन्छ भनेर। अब अरू पनि बाँकी छ, अरू त झन् रमाइलो छ हेर्नुहोस्। अब सर्प त भइहाल्यो, त्यो निराउने मान्छे त सर्प हो। तर पहिलाको जन्मको त अब गइसकेको कुरा गइसक्यो नि होइन। अहिलेको जन्ममा भयो भने तपाईँले होस राख्नु पर्यो के, स्मृति राख्नु पर्यो के। निन्द्रा लाग्यो भने अब सर्पै भएर आएर तपाईँलाई के भयो त? अब पहिलाको जन्म भएर आयो, भयो, सक्यो नि पहिलाको जन्मको कुरा। अहिले त तपाईँलाई त्यो कर्म संस्कारले तपाईँलाई निदाउन मन लाग्यो भने अलिकति होस राखेर स्मृति राखेर बस्यो भने त्यो निन्द्रा त भाग्छ त। त्यही त अपमादेन सम्पादित भनेर भन्नुभएको भगवान बुद्धले। एक नम्बरको के रे, निदाइरहेको उपासक के भएर जन्मेको रे? 500 पटक के भएर? सर्प यानि कि नाग भएर जन्मेर आएको रे के। त्यसरी नदिनाउनुहोस् है, तपाईँलाई अरूले त्यो भन्थ्योहरूले थाहा छ नि, यो मान्छे त नाग होला, यो मान्छे त सर्प होला भनेर भन्नु होला है। अनि दोस्रो मान्छे जो चाहिँ त्यो भुइँमा कोट्याइरहेको त्यो उपासक थियो नि, हे आनन्द, त्यो दोस्रो नम्बरको जुन उपासक छ जसले तथागतले धर्म देशना गर्दाखेरि पनि भुइँमा कोट्याएर राखेर बसिरहेको छ, चलिरहेको छ, त्यो यता कोट्यायो त्यता कोट्यायो भुइँमा कोट्यायो, उसको कोट्याउने होइन बानी छ उसको। हे आनन्द, उसले होस राख्न सकेन, ऊ प्रमादी भयो। अप्रमादी भएर उसले धर्म देशना सुन्न सकेन र त उसलाई चाहिँ पहिलाको जन्मको जुन संस्कार छ त्यो संस्कारले उसलाई पछ्यायो, उसलाई चाहिँ त्यो संस्कारले उसलाई दबायो। त्यही संस्कारमा अहिले ऊ चाहिँ चलिरहेको छ। पहिलाको जन्ममा यो भुइँमा कोट्याउने, यता कोट्याउने त्यता कोट्याउने त्यो उपासक 500 जन्मसम्म यो गडेउला भएर जन्मेर आएको मान्छे हो। आँखा कान भनेकै थाहा छैन उसको त। आँखा कान हुँदाखेरि पनि भगवान बुद्धको अगाडि बसेर भगवान बुद्धलाई हेर्नु, दर्शन गर्नु, कानले सुन्नु, उसलाई त केही मतलब छैन। यो पञ्च इन्द्रिय नभएकै मान्छे जस्तो त्यहाँ त्यस्तो सभामा बसेर पनि यता चल्यो उता चल्यो, कोट्याइरहेको, यता कोट्यायो उता कोट्यायो। दोस्रो नम्बरको त्यो भुइँमा कोट्याउने, यता कोट्याउने मान्छे त कति रे पहिलाको जन्ममा के भएर आएको रे? त्यो गडेउला भएर जन्मेर आएको रहेछ। ल
अहिलेको जन्ममा उसले त्यो संस्कारलाई चाहिँ होस राख्न नसकेको कारणले, होस राख्यो भने तपाईको पहिलाको जन्मको जति संस्कारहरू पनि हटेर जान्छ के। तर उसले चाहिँ त्यो होस राख्न सकेन। किन, कसरी होस राख्न सकेन त? ल हेर्नुहोस् त, अप्रमादी भएर नि, बेहोस भएर नि भगवान बुद्धको अगाडि बसेर धर्म देशना सुन्दाखेरि त अलिकति त होस राख्नु पर्यो नि, अलिकति त संयम बनाउनु पर्यो नि। एक गड्याउलाहरू त्यसरी त हुँदैन, त्यसरी चल्नु हुँदैन। तपाईँ पनि गड्याउला भयो भने तपाईँ पनि भुइँमा कोट्याएर चल्नुहोस्, यता चक्तीमा कोट्याउनुहोस्, यता जिउमा कोट्याउनुहोस्, यता कोट्याउनुहोस्, टाउकोमा कोट्याउनुहोस्, नाकमा कोट्याउनुहोस्, कहाँ कोट्याउनु मनलाई त कोट्याउनुहोस्। त्यस्ता कोट्यायो भने त हामीले के थाहा पाउँछ? यो त गड्याउला हो। यो पहिलाको जन्म 500 जन्ममा यो गड्याउला भएर जन्मेर आयो होला पक्कै। त्यही भएर चाहिँ अब उसले होस राख्न सकेन। अहिले भगवान बुद्धले जस्तो दुःखमा परेका, दुःखको खाल्टोमा खसिरहेका त्यस्ता मान्छे जो दुःखबाट मुक्त हुन चाहन्छन्, त्यस्तो मुक्त हुने उपदेश सुन्न पाउँदाखेरि पनि पहिलाको संस्कारले थिचेर त्यही संस्कारहरू उब्रिरहेको के। भुइँमा कोट्याउने मान्छे गड्याउला है। अब तपाईँ गड्याउलामा पर्यो कि क्या हो, कि सर्पमै पर्यो? आमामा डर लाग्छ मलाई त्यस्तो उपासकहरू देखेर त, होइन? फेरि के होला के होला। तर मलाई डर छैन त्यस्ता मान्छेहरू। मेरो उपासकको मलाई त मेरो अगाडि आएर तपाईँ धर्म देशना सुन्नुभयो भने त निन्द्रा लाग्दैन। ल रातभर नसुतेको मान्छे मेरो अगाडि आएर धर्म देशना सुन्नुहोस् त, निन्द्रा लाग्यो हो जसरी भए पनि म तपाईँलाई होस गर्न देखाइदिन्छु। ठुलो स्वरले कराएर भए पनि, तर्साएर भए पनि गर्न त लगाइदिन्छु म, होइन? अनि चाहिँ तेस्रो नम्बरको जो उपासक थियो चलिरहने के, उठेर जाने, फेरि बस्न आउने, यता सामान पनि हल्लाउने, यता उता यो चल्ने। त्यहाँ रुख थियो, रुख पनि हल्लाएर बसिरहेको अरे एकजना उपासक। रुख थियो के त्यहाँ, रुख नजिकै ध्यान त्यहाँ उ गर्दाखेरि बाहिर, होइन, ठुलो मासमा। हे आनन्द, यो तेस्रो नम्बरको जुन उपासक छ रुखमा हल्लिरहेको छ, रुख चलाइरहेको छ यसले, र एक ठाउँबाट अर्को ठाउँमा जान्छ, अर्को ठाउँबाट फेरि यता आउँछ, फेरि उभिएर जान्छ, फेरि बस्न आउँछ। उसको इन्द्रियहरू चाहिँ चञ्चल छ, शान्त भएर संयम भएर बस्न नसकेको त्यो उपासक प्रमादी भएर पहिलाको संस्कारले उसलाई थिचेको कारणले गर्दाखेरि अहिले ऊ त्यसरी चाहिँ संयम भएर बस्न नसकेको। हे आनन्द, पहिलाको 500 जन्ममा यो उपासक बाँदर भएर जन्मेर आएको, त्यसैले उसको जीवनमा बाँदरको संस्कार अझै बाँकी छ, उसले होस राख्न सकेन। त्यसैले त्यही बाँकी भएको संस्कारले उसलाई थिचिरहेको रहेछ। त्यसैले होस राख्न सकियो भने पहिलाको संस्कारलाई पनि हामीले के गर्न सक्छ? निर्मूल गर्न सक्छ। तपाईले होस राख्नु भएन भने पहिलाको संस्कारले तपाईलाई थिच्छ। त्यो मान्छे पहिलाको जन्म 500 जन्ममा के भएर जन्मेर आएको रहेछ? बाँदर भएर जन्माएको छ। अब कुन चाहिँ बाँदर होला? पशुपतिको बाँदर हो कि स्वयम्भूको बाँदर हो कि कहाँको बाँदर चाहिँ थाहा छैन। तर चाहिँ 500 पल्ट चाहिँ भगवान बुद्धले भन्नुभएको, हे आनन्द, पहिलाका 500 जन्ममा 500 पल्टको जन्मसम्म यसले चाहिँ बाँदर भएर जन्मेर आइसकेको छ। यो यद्यपि हरेक जन्ममा बाँदर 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 त्यस्तो त नहोला, तर जो 500 पटक उसले बाँदर भएर जन्मिसक्यो। बाँदर हुँदाखेरि उसले चाहिँ अब रुख हल्लाउने, एक ठाउँमा नबस्ने, यता जम्प गर्ने, उता जम्प गर्ने, संयम भनेको के पनि छैन। खुट्टा, हात, आँखा, संयमता भन्ने के पनि छैन त्यसको। तर यो जन्ममा दुःखबाट मुक्त हुनुपर्ने यो जन्ममा पनि त्यस्तो अवसर आइरहेको छ। भगवान बुद्धको उपदेश सुनेर दुःखबाट मुक्त हुने त्यस्तो अवसरलाई पनि उसले गुमाएर त्यही पहिलाको जन्मको बाँदरहरू भएर आएको त्यो संस्कारलाई नै उसले डोर्याउँदै भगवान बुद्धको अगाडि चाहिँ चलिरहेको छ बाँदर जस्तो। त्यही भएर धर्म देशनाहरू गर्दाखेरि चल्नेहरू तपाईहरू बाँदर। अब को बाँदरमा पर्यो होला, खिस्सा हाँसिरह्यो होला तपाईहरू बाँदर जस्तो। तर मेरो उपासकहरू त बाँदर जस्तो छैन, बाँदरै आए पनि चल्दैन होला, हैन? सबै मान्छेहरू चाहिँ यताउता चलिरहेको छैन भने त एक्लै चलेर त लाज लाग्छ नि, हैन?
तर त्यहाँ चाहिँ एकपल्ट चाहिँ त्यस्तो घटना घट्यो हो तपाईँको। एकपल्ट त्यस्तो घटना घटेर भगवान बुद्धले भनेको आनन्द यो उपासक पहिलाको 500 जन्मसम्म यसले बाँदर भएर जन्मेर आइसकेको कारणले त्यो संस्कार उसले चाहिँ आफ्नो पछि पछि राख्दै आइरहेको छ। नराम्रो संस्कार त त्यागेर जानु हो, राम्रो संस्कार मात्रै हामीले लिएर आउने हो। यदि आएको छ भने त्यो संस्कारलाई हामीले चाहिँ त्याग्नको निमित्त, त्यो संस्कारबाट छुटकारा पाउनको निमित्त हामी चाहिँ के गरेर बस्नुपर्छ? स्मृति राखेर बस्नुपर्छ, होस राखेर बस्नुपर्छ। अनि मात्रै हाम्रो पहिलाको पुरानो नराम्रो संस्कारहरू सबै भाग्छ। त्यसैले त सतीपत्थान विपස්සना भावना गर्नुपर्छ भनेको। मैले त पाप साप केही पनि गरेको छैन, मैले त केही नराम्रो गरेकै छैन भनेर कोही मान्छेहरू चाहिँ धर्म पनि गर्दैन के। त्यो बेकारको काम कुरा हो त्यो। किन त भन्दाखेरि पहिलाको जन्ममा तपाईँलाई थाहा छ के संस्कार लिएर आए। राम्रै संस्कार लिएर आयो भने त झनै राम्रै भयो। विपස්සना भावना गर्दाखेरि नराम्रो संस्कार लिएर आए पनि तपाईँले चाहिँ ध्यान भावना गर्नुभयो भने त्यो नराम्रो संस्कार पनि हटेर जान्छ। कति राम्रो भयो। त्यसैले धर्म भनेको त गर्नै पर्छ। तपाईँले पाप नगरे पनि धर्म पनि गर्नु पर्दैन भन्ने मैले कतै कतै सुनेको भएर भनेको है। धर्म भनेको गर्नै पर्छ। हामीलाई यति मात्र जीवनले पुग्दैन। हाम्रो जीवन पूर्ण भएको छैन। जीवन पूर्णको अपूर्ण जीवन लिएर आएको हामीले। त्यही भएर अपूर्ण जीवनलाई पूर्ण गर्नको निमित्त हामीले पुण्य गर्नुपर्छ। यद्यपि तपाईँले पाप गर्नु भएको छैन भने पनि तपाईँले पुण्य गर्नुपर्छ। यो जिन्दगीलाई पूर्ण गर्नको निमित्त पुण्यले मात्र तपाईँको जीवनलाई पूर्ण गर्न सक्छ। त्यसैले पुण्य भनेको गर्नुहोस्। मैले मारेको छैन, काटेको छैन, व्यभिचार गरेको छैन, चोरी गरेको छैन, झुटो कुरा बोलेको छैन, राँड रक्सी खाँदैन म हैन, अरूलाई दुःख दिएको छैन भनेर चाहिँ बस्नु त तपाईँको सन्तोषको लागि कुरा त्यो सही हो। तर मैले किन त्यस्तो चाहिँ नराम्रो गरेको छैन, मैले किन धर्म गर्नै पर्दैन नै, पापै गरेको छैन भने किन धर्म गर्नु भनेर नबस्नुहोस्। धर्म भनेको सबैले गर्नै पर्छ। यद्यपि तपाईँले पाप गर्नु भएको छैन भने पनि धर्म गर्नुपर्छ। तपाईँको पहिलाको जन्मको संस्कार के छ, कसो छ, के थाहा। अब अर्को एकजना छ, के तपाईँ चाहिँ सर्पमा पर्नुभयो कि गडेउलामा पर्नुभयो कि बाँडरमै पर्नुभयो? तपाईँ पर्नु भएको छैन होला। हाम्रो उपासकहरू त नपर्नु पर्ने हो। परे पनि केही छैन, चिन्ता मान्नु परेन। बाँदर भने बाँदर सही लजा। तर के हो त भन्दाखेरि अब त स्मृति राख्नु पर्यो नि। त्यसो भयो भने त बाँदर पो हुँदो रहेछ बाबा, भएन बा भनेर कमसेकम अहिले त होस राख्नु पर्यो नि। अहिले भयो भने तपाईँले होस राख्नु भयो भने पनि त तपाईँले चाहिँ पहिलाको संस्कारलाई तपाईँले हटाउन सक्नुभयो नि त होइन। त्यो एउटा उपलब्धि हो कि धर्म देशमा श्रवण गर्नुको उपलब्धि यही हो कि। अहिले तपाईँले म त होइन भनेर भनिरहनु होला। कति यहाँ सर्पमा परिसक्यो, कति घडिउलामा परिसक्यो, कति बाँडरमा पनि परिसक्यो होला, ठिकै छ। तर यो धर्म देशना सुनिसकेपछि नपर्नु होला, बस त्यति भए पुग्छ। अनि अर्को एकजना उपासक कस्तो थियो त भन्दाखेरि आकाशमा हेरिरहनु के। भनाइको मतलब के हो त भन्दाखेरि शरीर एक ठाउँमा, मन चाहिँ अर्को ठाउँमा के। तपाईँले धर्म देशना गर्दाखेरि कहिलेकाहीँ त्यस्तो अवस्था भएको छैन? त्यो उपासक चाहिँ भगवान बुद्धको उपदेश सुन्दै आकाशमा मात्र हेरेर बस्ने, आकाशमा मात्र हेरेर बस्ने। हे आनन्द, यो चाहिँ उपासक जो छ जसले तथागतको धर्म देशना सुन्दै गर्दा पनि आकाशमा उसले मन पठाइरहेको छ, आकाशमा उसले त्यो दृष्टि राखिरहेको छ, यो उपासक पहिलाको जन्म 500 पल्टसम्म नक्षत्र पाठ कारक भएर जन्मेर आएको रे। नक्षत्रको पाठ गर्ने के, त्यो नक्षत्रको विषयमा जानकार लिने मान्छे के त्यो, जसले शरीर एक ठाउँमा राखेर मन एक ठाउँमा राखेर धर्म देशना सुन्छ। ए आनन्द, त्यसैले यो उपासक अप्रमादी नभइकन प्रमादी भएर पहिलाको जन्मको जुन संस्कारहरू थियो त्यही संस्कारहरू अनुसार चाहिँ ऊ त्यस्तै नक्षत्र आकाशमै हेरेर पाठ गरेर उसले 500 जन्म उसले बिताइसकेको छ। त्यही संस्कार अहिले आइरहेको कारणले दुःख छ उसलाई, दुःखबाट मुक्त हुन पनि चाहन्छ। तर दुःखबाट मुक्त हुने कार्य जुन चाहिँ सम्पादन भइरहँदाखेरि पनि उसले शरीर मात्र यहाँ राखेर मन चाहिँ त्यो संस्कार अनुसार आकाशमा राखिरहेको छ हैन। नक्षत्रको पाठ गर्ने त्यो कारक के, त्यो ज्योतिषहरू जस्तो अहिलेको त वैज्ञानिकहरू पाराको के, त्यो चाहिँ तारा सारा हैन,
त्यस्तो। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे आनन्द, एकजना जुन उपासक छ जसले धर्म गौरवपूर्वक श्रद्धा आस्था गौरव राखेर जुन धर्म देशना गरिरहेको जुन उपासक छ, कति शीतल कति आनन्दले उसले धर्म देशना सुनिरहेको छ। हे आनन्द, यो उपासक 500 जन्मसम्म उसले चाहिँ 3वटा वेद पारङ्गत हुने गरी ब्राह्मण भएर जन्मेर आइसकेको, यो 3वटा वेद पारङ्गत ब्राह्मण भएर उसले जन्म लिएर आइसकेको छ। हरेक जन्ममा उसले चाहिँ वेदहरू सिक्दाखेरि जति चाहिँ कन्ठ गर्नु पर्दाखेरि जति ध्यान दिएर उसले चाहिँ कन्ठ गरेर चाहिँ आइरहेको थियो, त्यही अनुसार अहिले भगवान बुद्धको धर्म देशना सुन्दाखेरि पनि उसले चाहिँ राम्रोसँग सुन्न सकेको हो। पहिला पनि धर्ममा गौरव राखेर आएको, सिकेर आएको, तर दुःखबाट त तर्न सकेको छैन। तर अहिले चाहिँ अब उसले पहिला नपाएको, यद्यपि धर्ममा श्रद्धा राख्ने त उसको चाहिँ संस्कार थियो होइन, अहिले आएर भगवान बुद्धको चाहिँ सामुन्ने आएपछि यस्तो अमृतमय धर्मलाई उसले मजाले सुन्न सकेको, सुन्न पाएको। यानि कि 500 जन्मसम्म धर्मप्रति श्रद्धा राखेर आएको एउटा ब्राह्मण, एउटा चाहिँ कुलपुत्र, जब 500 जुनीसम्म उसले धर्मलाई गौरव राखेर यसरी नै अभ्यास गरेर आइसकेको यो उपासक हो। त्यसैले हे आनन्द, यसरी आफ्नो स्वभावत उनीहरूले यो विधि, यो चाहिँ व्यवहारहरू देखाइरहेका छन् भनेर भगवान बुद्धले आनन्द भन्देलाई सुनाउनु भयो। अनि आनन्द भन्देले, ओहो भगवान शास्ता, तर जसको जस्तो सुकै संस्कार भए पनि तपाईले देश नगर्दाखेरि त यति गहिरिएर चाहिँ तपाईको मुटुमा छिर्छ। तपाईको उपदेश मैले पनि सुनेको छु, कतिले सुन्नु भएको छ। तपाईको उपदेश त यति गहिरोसम्म सुन्छ कि तपाईको चाहिँ यो हाम्रो नेवारी भाषाबाट स्यो भन्छ कि स्यो, त्यो कुएभित्र त्यो हाडभित्र पनि हुन्छ नि, त्यो स्योलाई चाहिँ के भन्छ भन्दाखेरि मलाई ठ्याक्कै नेपालबाट कहिलेकाहीँ स्वात्त नआउँछ कि, भनाइको मतलब गहिराइसम्म पुग्छ भनेको। त्यस्तो गहिराइसम्म पुग्ने तपाईको धर्म देशना सुनेर पनि यो उपासक उपासिकाहरू चाहिँ कोही निदाइरहेको छ, कोही भुइँ कोठिरहेको छ, कोही चाहिँ रुखमा चलिरहेको छ, चञ्चल भइरहेको छ, कोही आकाशमा हेरिरहेको छ, कोहीले भने चाहिँ गौरवपूर्वक सुनिरहेको छ। के भगवान शास्त्र तपाईको धर्म श्रवण गर्न गाह्रो छ कि के हो? मलाई त त्यस्तो लाग्दैन। मलाई त तपाईले धर्म देशना गरेको त यति हृदयमा छिर्छ कि गहिराइसम्म के, त्यहाँबाट अन्त छिर्नु पर्ने ठाउँै नहुने गरी तपाईको उपदेश नै छिर्छ। तर यहाँ त यस्तो चाहिँ दृश्य देखिरहेको छ, के तपाईको धर्म देशना सुन्न गाह्रो छ भगवान शास्ता भनेर आनन्द भन्देले भगवान बुद्धलाई सोध्नु भएको छ। आनन्द भन्देले भन्नुभएको छ, भगवान बुद्धले आनन्द भन्देलाई उत्तर दिनुभयो, हे आनन्द, तथागत भगवान बुद्धको धर्म देशना सुन्नु गाह्रो होइन, तर सजिलो पनि छैन। गाह्रो होइन तर सजिलो पनि छैन सुन्न। अझ यस्ता पृथक जनहरू जसले चाहिँ आफ्नो पहिलाको संस्कारहरूलाई बोकेर आउँदछन्, त्यस्ता व्यक्तिहरूलाई पक्कै गाह्रो छ, सजिलो चाहिँ छैन। किन त भन्दाखेरि कोही कोही मान्छेहरू कल्प कोटि सहस्र सम्म पनि उनीहरूले बुद्ध भन्ने शब्द सुनेको हुँदैन, धर्म भनेको शब्द सुनेको हुँदैन, संघ भनेको शब्द सुनेको हुँदैन, त्रिरत्न भनेको सुनेको हुँदैन, र त्रिरत्नको अनुभवबाट दुःखबाट मुक्त हुने मार्ग प्रशस्त हुन्छ भन्ने कुरा, त्यो मार्गमा हिँड्नु त के, अभ्यास गर्नु त के, उनीहरूले सुन्न मात्र पनि पाएको हुँदैन। त्यस्ता व्यक्तिहरूलाई भगवान बुद्धको उपदेश दिनु गाह्रै हुन्छ।
त्यस्ता व्यक्तिहरूलाई धर्म श्रवण गर्नु सजिलो हुँदैन, गाह्रै हुन्छ। हे आनन्द, किन त भन्दाखेरि कुनै कुनै मान्छेले कल्पकोटि सहर्षसम्म पनि जीव जन्तु पन्छी पशु पन्छीहरूको मात्रै कथा सुनेर आएको हुन्छ। उनीहरूले भगवान बुद्धद्वारा देशित चतुर आर्य सत्यमा आधारित रहेको कथाहरू सुनेर आएको हुँदैन। कोही मान्छेहरूले नाना प्रकारको कथाहरू सुनेर आएका हुन्छन्, रमाइलोको निमित्त, समय बिताउनको निमित्त आदि इत्यादिहरू। संसारमा चलिरहेको यो विविध प्रकार काल्पनिक रूपमा बनाइरहेको, लोकमा सृजना भएको, विचार गरिरहेको, कल्पना गरिरहेको आदि इत्यादि कथाहरू सुनेर मात्रै आइरहेको हुन्छ। तर वास्तवमा चतुर आर्य सत्यमा आधारित रहेको उनीहरूले चाहिँ देशना यानि कथा उनीहरूले सुनेर आएको छैन भने त्यस्ता व्यक्तिलाई भगवान बुद्ध तथागतको धर्म देशना सुन्न गाह्रो हुन्छ, सजिलो हुँदैन। जसले कयौं कोटि कल्पकोटि सहर्षसम्म कथाहरू सुन्दाखेरि रमाइलोको निमित्त, समय बिताउनको निमित्त, साथीभाइहरूसँग चाहिँ साथ बिताउनको निमित्त मात्रै, नाचगानको गर्नको निमित्त मात्रै, गाउनको निमित्त मात्रै, बजाउनको निमित्त मात्रै कसैले त्यस्ता कथाहरू सुन्दै आइरहेको त हुन्छ। तर चतुर आर्य सत्यमा आधारित रहेको, दुःखबाट मुक्त हुने कथाहरू सुनेर आएको हुँदैन। त्यस्ता व्यक्तिलाई कथा सुन्न गाह्रो हुन्छ, सजिलो हुँदैन। अब हामीले पनि कति कथा सुनिरहेका हुन्छन्, कल्पना गरेर बनाएका कथाहरू सुनेका हुन्छन्, लोकमा उत्पन्न भएका कथाहरू सुनेका हुन्छन्, कसैले लेखेका कथाहरू हामीले पढिरहेका हुन्छन्। त्यस्ता कथाहरू जसले दुःखबाट मुक्त गराउँदैन, आफ्नो हृदयभित्र भएको लोभ द्वेष मोहलाई हटाउँदैन, त्यस्ता कथाहरू जति सुकै सुनेर आए तापनि, श्रवण गर्ने क्षमता जति सुकै भए तापनि भगवान बुद्धको कथा सुन्न सजिलो हुँदैन, गाह्रै हुन्छ उनीहरूलाई। किन त भन्दाखेरि भगवान बुद्धको जुन चाहिँ उपदेश छ, जुन कथाहरू छ, तिनीहरू चाहिँ सबै कुराहरू चतुर आर्य सत्यमा निर्धारित रहेको हुन्छ, जसले दुःखबाट मुक्त गर्नको निमित्त हेतु भइदिन्छ। त्यस्ता कथा सुन्नु भनेको त गाह्रै छ, सजिलो छैन। त्यस्तो नै भएको छ नि है तपाईहरुलाई पनि। हामीले पनि कति कथाहरू पढे जिन्दगीमा, मैले पनि पढे बच्चा बेलामा कति किताबहरुमा कति कथा पढे। तर ती कथाहरू अहिले यो भगवान बुद्धको कथाहरू पढ्दाखेरि सुन्दाखेरि त्यो कथाहरू चाहिँ खासै मलाई मूल्य लागेन। किन त भन्दाखेरि त्यसले दुःखबाट मुक्त हुनको लागि त्यसले चाहिँ हेतु जुराएन। तर भगवान बुद्धको चतुर आर्य सत्यमा आधारित रहेर, प्रकृति समुत्पादमा आधारित रहेर, कर्म र कर्मको फलमा आधारित रहेर जति पनि यो कथाहरू चाहिँ भगवान बुद्धले देशना गर्नु भएको छ, तिनीहरू भनेको चाहिँ साँच्चै जीवनको आधार हो, जीवनको भरोसा हो। त्यस्ता कथाहरू नसुनेकाहरूलाई भगवान बुद्धको देशनाहरू सुन्न गाह्रै हुन्छ, सजिलो हुँदैन। किन त भन्दाखेरि कोही कोही मान्छेहरूले बुद्ध धर्मसँग त्रिरत्नको अनुभव, त्रिरत्न को चाहिँ आनिशंसको बारेमा कहिले सुनेकै हुँदैन। कतिसम्म त कल्पकोटि सहर्षसम्म पनि उनीहरूले त्यस्तो कुराहरू सुनेरै आएको छैन भने उनीहरूलाई भगवान बुद्धको देशना सुन्न गाह्रो हुन्छ, सजिलो हुँदैन। हे आनन्द, अब आनन्द भन्थे त कल्पसम्म पारमिता पूरा गरेर आएको भन्थे। भगवान बुद्ध सँगै त कति जन्म बिताएर आएको, भगवान बुद्धको लागि त ज्यान कति पल त थापेर आएको आनन्द भन्थे भन्ने मान्छे। तपाईलाई थाहा छ नि, नालागिरी हात्ती चाहिँ भगवान बुद्धलाई चाहिँ कुल्चिन आउँदाखेरि, भगवान बुद्धलाई डाँडाले चाहिँ त्यहाँ धस्न आउँदाखेरि देवदत्तले त्यो चाहिँ मद्यपान खुवाएर भगवान बुद्ध भिक्षाटन आउँदाखेरि त्यही बाटोमा छोड्नु भएको नि।
त्यति बेला त्यो हात्ती चाहिँ नालागिरी हात्ती दौडेर आउँदाखेरि सबै भिक्षुहरू चाहिँ हटेर जानुभयो। तर आनन्द भन्थे चाहिँ अगाडि आएर चाहिँ भगवान बुद्धको अगाडि आएर भन्नुभयो, भगवान बुद्धले हे आनन्द हटेर जाऊ भनेर तीन पटक भन्दाखेरि पनि आनन्द भन्दै हटेर जानु भएन। भगवान शास्ता म यहाँबाट हट्दिन, यो हात्तीले तपाईँलाई हान्नको निमित्त आइरहेको छ, तपाईँलाई हान्नु भन्दा पहिला मलाई उसले हान्नुपर्छ, मै अगाडि बस्दिन्छु जेसके होस् भनेर चाहिँ भगवान बुद्धले बचाउनु भएको के ज्यान थापेको। त्यसरी पहिला पनि थापिरहेको छ आनन्द भन्देले, यो जन्म मात्र होइन। त्यस्तो पारमी भएको मान्छेलाई त भगवान बुद्धको कथा सुन्दाखेरि त सजिलै हुन्छ नि, कहाँ गाह्रो हुन्छ होइन। त्यही भएर आनन्द भन्देले चाहिँ भगवान बुद्धलाई भन्नुभएको गाह्रै छ कि क्या हो तपाईँको सुन्दालाई त, मलाई त सजिलो लाग्छ। तर भगवानको त्यसो भन्दाखेरि भगवान शास्ता यसरी भगवान शास्ताको धर्म देशना सुन्न गाह्रो हुनुको कारण के हो त, किन तिनीहरूलाई त्यसरी गाह्रो हुन्छ त भन्दाखेरि भगवान बुद्धले आनन्द भन्दैलाई उत्तर दिनुभयो, हे आनन्द अरू कारणले होइन कि मान्छेहरू कल्पकोटि सहस्रसम्म नाचेरै आए, रमाएरै आए, गाएरै आए, बजाएरै आए, खाएरै आए होइन। यस्ता विविध कुरामा भुल्दै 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 लोभ द्वेष मोहको यो चाहिँ यो नदीमा बग्दै आएका हुन् तिनीहरू। लोभ द्वेष मोहमा जालमा पर्दै आएका यो उपासक उपासिकाहरूलाई कसरी सजिलो हुन्छ भगवान बुद्धको देशना सुन्नको लागि। भगवान बुद्धको देशना भनेको न त्यसमा लोभ छ, न त्यसमा द्वेष छ, न त्यसमा मोह छ। जबकि यो मान्छेहरू लोभ द्वेष मोहमा यसरी गुटमुटिएर आएको छ, त्यसैमा रमाएर आएको छ, त्यसैमा भुलेर आएको छ, त्यसमै बगेर आएको छ, त्यसमै नाचेर आएको छ, गाएर आएको छ, बजाएर आएको छ। त्यसरी लोभ द्वेष मोहमा चाहिँ लिप्टिएर आएको कयौं कल्पकोटि सहस्रसम्म त्यसरी चाहिँ लोभ द्वेष मोहमा चाहिँ गुटमुटिएर आएको मान्छेहरू एकैचोटि भगवान बुद्धको धर्म देशना सुन्दाखेरि त गाह्रै हुन्छ नि त। किन त भन्दाखेरि भगवान बुद्धको देशनामा लोभ कहाँ छ, द्वेष कहाँ छ, मोह कहाँ छ। त्यसैले हे आनन्द, यी पृथक जनहरू जो लोभ द्वेष मोहमा गुटमुटिएर आइरहेका हुन्छन्, त्यसमै बगेर आएका हुन्छन्, तिनीहरूलाई लोभ द्वेष रहित धर्म देशना सुन्न गाह्रो हुनु त स्वाभाविकै हो। तर धैर्य धारण गर्नुपर्छ। त्यस्ता लोभ द्वेष मोह भएका पृथक जनहरूलाई नै यो धर्म देशना सुनाई सुनाई बार बार सुनाई, एकपल्ट होइन, दुईपल्ट होइन, बार बार सुनाई तिनीहरूलाई त्यो पहिलाको त्यो लोभ द्वेष मोहरूपी संस्कारहरूबाट अलग पारेर वित राग, वित द्वेष, वित मोह, लोभ द्वेष मोहबाट रहित भएको धर्म देशना हामीले प्रदान गर्ने हो। त्यसैको लागि भगवान बुद्ध यो संसारमा उत्पन्न हुन्छ, संसारमा जन्म लिन्छ, बुद्धत्व ज्ञान प्राप्त गरेर यो संसार लोकको उद्धार गर्न आउँछ। यस्ता व्यक्तिहरूको लागि हे आनन्द विविधता त पाउँछ, धर्म देशना सुन्नेहरूमा विविधता त हुन्छ। अहिले तिमीले जुन भनिरहेका छौ अगाडि नै छ विविध। कोही चाहिँ निराइरहेका छन्, कोही भुइँमा कोट्याइरहेका छन्, कोही रुख हल्लाइरहेका छन्, कोही आकाशमा हेरिरहेका छन्, कोही गौरव राखिरहेर सुनिरहेका छन्। यो लोभ द्वेष मोह, राग द्वेष मोह, यो तृष्णाको कारणले गर्दाखेरि मान्छेहरूलाई सही धर्म ग्रहण गर्नको निमित्त गाह्रो हुन्छ, सजिलो हुँदैन। हे आनन्द, यिनीहरूले कल्पकोटि सहर्षसम्म राग द्वेष मोह यो तृष्णामा परेर उनीहरूले चाहिँ कति जीवन बिताएर आइसकेका छन्। यस्तालाई गाह्रो त हुन्छ आनन्द, सजिलो हुँदैन। त्यसैले आनन्द, मैले यो भनिरहेको छु कि रागको कारणले दुःखबाट मुक्त हुन चाहेर पनि दुःखको औषधि पाएर पनि खान सकिरहेको छैन यी मान्छेहरूले। द्वेष रूपी तृष्णामा परेर
दुःख परिरहेका यी मान्छेहरूले दुःखको औषधि प्राप्त गरिराखेर पनि त्यो दुःखको औषधिलाई सेवन गर्न सकिरहेका छैनन्। यिनीहरूले मोहरूपी तृष्णामा परेर दुःख परिरहेका यी पृथकजनहरूले दुःख मुक्त हुने सुखको औषधि प्राप्त गरेर पनि त्यो औषधि सेवन गर्न सकिरहेका छैनन् यिनीहरू। यो तृष्णा भनेको यस्तो ठुलो भयंकर दुःख हो। यस्तो तृष्णा रूपी दुःखमा परेर आइरहने यी मान्छेहरूलाई तृष्णाको दुःखबाट तारिदिने निर्वाण रूपी सुखको औषधि पाइरहँदाखेरि पनि त्यो औषधिलाई सेवन गर्न सकिरहेका छैनन् यी पृथकजनहरू। गाह्रो छ आनन्द, गाह्रो छ, सजिलो छैन। त्यसैले हे आनन्द, राग समानको आगो अर्को छैन यो संसारमा। विभिन्न अग्निहरूले कयौं चीजहरू भस्म पार्छ। डर लाग्दा अग्निहरू यो संसारमा छन्, जसले चाहिँ जुन अग्निले भस्म पार्दाखेरि खरानी बाँकी हुन्छ। तर यो राग अग्निले खरानी पनि बाँकी राख्दैन। यसले त मान्छेहरूलाई भित्र यसरी जलाउँछ कि खरानी पनि देखिँदैन रे, त्यस्तो जलाउँछ रे यो राग समान आगो। त्यस्तै गरी ग्रह, यो ग्रहले चाहिँ समाउँदाखेरि, ग्रह दशाहरू आउँदाखेरि, ग्रहणहरूले समाउँदाखेरि देखिन्छ। त्यस्ता ग्रहणहरूले समाउँदाखेरि त कति अन्धकार हुन्छ, कति भय आउँछ, कति त्रास आउँछ। त्यो त केही पनि होइन। जब द्वेष रूपी ग्रह हाम्रो जीवनमा लाग्छ नि, त्यो द्वेष रूपी ग्रहले छोड्दैन। त्यसले त भताभुङ्ग पार्छ, नष्ट पार्छ, भ्रष्ट पार्छ। बरु त्यो लागेको ग्रह दशाहरू एकचोटि लाग्छ, त्यसले छोडेर जान्छ। तर द्वेष रूपी ग्रहले चाहिँ जिन्दगी भर छोड्दैन। जन्म जन्मान्तर यसले पछि पछि लागेर यो जीवनलाई चाहिँ समाइरहन्छ। त्यसैले द्वेष समानको ग्रह अर्को छैन। हे आनन्द, त्यस्तै गरी संसारमा धेरै प्रकारको जाल, झेल आदि इत्यादि जालहरू छन्। माछा मार्ने जाल, चरा मार्ने जाल, मान्छे मार्ने जाल, कति छ त्यस्तो जालहरूले हामीलाई पार्दाखेरि, जालमा हामी पर्दाखेरि त्यस्ता जालहरूबाट हामी उन्मुक्त हुन सक्छौं, त्यसबाट छुटकारा पाउन सकिन्छ। तर मोह रूपी अविद्या रूपी हामी जालले हामीलाई चाहिँ समायो भने, जालमा हामीलाई पार्यो भने त्यहाँबाट फुत्किने अवसर हुँदैन। त्यसैले मोह समानको जाल यो संसारमा अर्को कुनै छैन। त्यसैले मोह रूपी जालबाट बचेर हिँड्नुपर्छ। त्यस्तै गरी नदीहरू, कति हानिकारक नदीहरू हुन्छन्, कति विनाशकारी नदीहरू हुन्छन्। त्यस्ता नदीहरूले विनाश गर्नु त के हो, जब हाम्रो जिन्दगीमा तृष्णा रूपी नदीले हामीलाई चाहिँ बगाउँदछ, तृष्णा रूपी नदीले हामीलाई हानि पुर्याउँदछ। त्यो हानि यो संसारमा ठुल्ठुला नदीहरूले पुर्याएको हानि भन्दा त कयौं लाखौं गुणा यो तृष्णाले हानि पुर्याएको, तृष्णाको नदीले हानि पुर्याउनुको दाजोमा त यो नदीको हानि पुर्याएकै छैन भन्नुपर्छ। त्यसैले तृष्णा समानको नदी पनि यो संसारमा छैन। है आनन्द, यी पृथकजन जो चाहिँ मान्छेहरू छन्, यस्तै राग, द्वेष, मोह र तृष्णामा परेर कल्पकोटि सहर्षसम्म बिताएर आइसकेका हुनाले नै राग, द्वेष, मोह र तृष्णाबाट अलग भएको भगवान बुद्धको धर्म देशना सुन्न गाह्रो हुन्छ। आनन्द, सजिलो हुँदैन। के मजाले भन्नुभयो भने भगवान बुद्धले, कति आनन्दले भगवान बुद्धले भन्नुभयो भने, यस्तो पो धर्म देशना त बाबा, यस्तो त धर्म, मलाई त कति आनन्द आउँछ कि हैन। तर भगवान बुद्ध कहिले हार्नुहुन्न। यस्ता पृथक जनहरूलाई नै तार्नको निमित्त, यस्ता चाहिँ लोभ, द्वेष, मोह र तृष्णामा परेर दुःख परिरहेकाहरूलाई दुःखबाट मुक्त गराउनको निमित्त नै भगवान बुद्धले देशना गर्नुहुन्छ के। फेरि सजिलो चाहिँ छैन।
गाह्रो छ, सजिलो चाहिँ छैन। तर सजिलो छैन, गाह्रो छ भन्दै फेरि त्यसलाई नखाएर पनि हुँदैन। बिरामी भएको मान्छेले डाक्टरले यो औषधि खाएर निको हुन्छ भनेर दियो भने त्यो औषधि म खान सक्दैन, म तितो छ भनेर बसिरहनु त भएन नि। औषधि भनेको तितो भयो भने खाइहाल्नुपर्छ, गाह्रो भयो भने त्यसलाई सेवन गरिहाल्नुपर्छ। त्यसैले भगवान बुद्धको धर्म देशना सुन्दाखेरि गाह्रो होला, सजिलो छैन, तर सुन्नुस्, मजाले सुन्नुस्। अनि मात्रै तपाईलाई चाहिँ त्यो धर्मबाट अनि मात्रै हामीलाई के हुन्छ, लाभ हुन्छ। अनि मात्रै हामी लोभ द्वेष मोह रूपी राग रूपी आगोबाट हामी छुटकारा मिल्दछ, जसले तपाईलाई जलाउँदाखेरि खरानीसम्म पनि देखिँदैन। जुन ग्रहले तपाईलाई चाहिँ समाउँदाखेरि छायासम्म पनि देखाउँदैन, त्यो द्वेष रूपी ग्रहले। जुन जालले तपाईलाई समाउँदाखेरि, जालमा पार्दाखेरि अरू जालहरू भए काट्न सकिएला, त्यसलाई देखिएला, तर मोह रूपी जालले तपाईलाई समायो भने, जालमा पार्यो भने तपाईले त्यो जाललाई फुट्काउने त चान्सै छैन, किनभने तपाईले त्यो जालै देख्नुहुन्न, तर तपाईलाई चाहिँ त्यो जालमा पारिसकेको हुन्छ। त्यो नदीले बगाइदेला, अरू नदी त बगाइदेला, पौडी खेलौला, यस्तो यस्तो गरौँला, तर चाहिँ तृष्णाको नदीले बगायो भने त त्यहाँ त नदी पनि देखिँदैन, त्यहाँ त पानी बगा पनि देख्दैन, तर तपाईलाई बगाइरहेको हुन्छ कि। भगवान बुद्धले आनन्द भन्तेलाई चाहिँ आखिरमा उपासक उपासिकाहरूलाई उद्देश्य राखेर भगवान बुद्धले आनन्द भन्तेको प्रश्नकोमा भगवान बुद्धले चाहिँ थाहा पाउनु भयो कि आनन्द भन्तेलाई मैले यो प्रश्नको उत्तर दियो भने उपासक उपासिकाहरूले चाहिँ ज्ञान लिन्छ, उनीहरूले बुझ्छन् भनेर भगवान बुद्धले आनन्द भन्तेलाई यी प्रश्नहरूको चाहिँ उत्तर दिनुभयो, यी जिज्ञासाहरू चाहिँ समाधान गरिदिनु भयो। त्यसरी चाहिँ भगवान बुद्धले राग समान आगो अर्को छैन, द्वेष समान ग्रह अर्को छैन, मोह समान जाल अर्को छैन, तृष्णा समान नदी अर्को छैन भनेर चाहिँ भगवान बुद्धले आनन्द भन्तेलाई देशना गरिरहनु हुँदाखेरि त्यहाँ सुनिरहेका उपासक उपासकहरू आफ्नै तालमा छन् हैन, तर ध्यान दिएर त्यो उपदेश सुनिरहने त्यो जो उपासक छ नि, एकजना 5औं नम्बरको उपासक, त्यो उपासकले भगवान बुद्धको चाहिँ त्यो राग द्वेष मोह र तृष्णाको जुन व्याख्या गरिरहेको छ, राग भनेको के हो, द्वेष भनेको के हो, मोह भनेको के हो, तृष्णा भनेको के हो भनेर चाहिँ जुन देशना गर्नु भएको थियो, त्यो देशना पश्चात त्यो श्रद्धा र आस्था गौरव राखेर देशना सुनिरहेका त्यो उपासकले श्रोतापन्न फल प्राप्त गरिलिए। यानी कि त्यो उपासक श्रोतापन्न भए। भगवान बुद्धको शासनमा श्रोतापन्न सक्रियतागामी अनागामी अरहन्त फलहरू मध्येमा सबभन्दा कान्छो फल त्यो उपासकले प्राप्त गरिले र आफ्नो जीवनलाई धन्य बनाएर छाडे। र त्यो धर्म देशना अरू जुन चाहिँ त्यहाँ जम्मा भएका मान्छेहरूको लागि, उपासक उपासिकाहरूलाई पनि त्यो धर्म देशना सार्थक भए। यद्यपि उनीहरूले चाहिँ सबैले चाहिँ श्रोतापन्न फल नदिए पनि उनीहरूको मनमा चाहिँ के लाग्यो त भन्दाखेरि, ओहो राग जस्तो आगो यो संसारमा अर्को छैन भनेको, रागले जलायो भने त भस्मै पार्छ, खरानीसम्म पनि बाँकी राख्दैन। ओहो संसारमा ग्रहण लाग्दाखेरि ग्रहहरू हैन दोषहरू लाग्दाखेरि चाहिँ कति जीवनमा भय अन्तरायहरू आउँछन्, त्यो भन्दा डर लाग्दो त द्वेष पो रहेछ त, द्वेष उत्पन्न भयो भने त ग्रहण लागेको जस्तो रे के। त्यस्तै चाहिँ जालमा भनेको, जालमा पर्नु भन्दा पनि यो मोहको जालमा पर्नु भनेको त संसारमा सबभन्दा ठुलो जालमा पर्नु रहेछ। र तृष्णा भनेको चाहिँ संसारको सारा नदीहरू भन्दा पनि विशाल नदी, जसले चाहिँ मान्छेलाई जीवनमा चाहिँ मान्छेलाई चाहिँ सारा यो भौचक्करमा बगाएर लान्छ। आमा बुवा पनि भन्न नपाउने गरी त्यसले त बगाएर लान्छ। यस्तो तृष्णा भनेको त यस्तो नदी भनेको तृष्णा रहेछ भनेर कमसे कम त्यहाँ उपस्थित उपासक उपासिकाहरूले पनि त्यो धर्म देशनालाई ग्रहण गरे। उनीहरूको लागि पनि यो धर्म देशना सार्थक भए। ल हेर्नुहोस् त, भगवान बुद्धको धर्म देशनालाई श्रद्धा र गौरव राखेर सुन्न सकियो भने
तपाईँ पनि त्यो 5औं नम्बरको उपासक जस्तो श्रोतापन्न हुन सक्छ है। किन त भन्दाखेरि धर्म देशना सुन्दै मनमा विपස්සना भावना वृद्धि भएर आइरहेको हुन्छ कि एकचित्त भइरहेको हुन्छ कि वितर्क विचार प्रीति सुख एकाग्रता वृद्धि गर्न सकियो भने त त्यही ध्यान भयो नि त तपाईको, त्यही ध्यान भयो। यसो ध्यान उपदेश सुन्नु पनि एक किसिमको ध्यानै हो के तपाईको। त्यसमा पनि तपाईले चाहिँ विपස්සना ध्यान भावना वृद्धि गर्न सक्नुभयो भने तपाईले चाहिँ श्रोतापन्न फल प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो छ, तर चाहिँ हृदयमा तपाईले त्यो ध्यान सुन्नु, त्यसैले ध्यान धर्मदेशना सुन्नु हुँदाखेरि धर्म गौरव राखेर आँखा चिम्लेर मजाले आँखा खोले पनि ध्यान दिएर सुन्ने के। निडाएर हुँदैन, भुइँमा कोट्याएर हुँदैन, रुखमा चल्नु हुँदैन, त्यहाँ यता उठेर जाने त्यता उठेर जाने होइन, आकाशमा हेरेर यानि कि एउटा मन शरीर यता मन उता राखेर सुन्ने होइन। त्यो 5औं नम्बरको जस्तै धर्म गौरव राखेर चाहिँ 500 वर्ष आइसक्यो उसले, 500 जुनी आइसक्यो त्यसले धर्म गौरव राखेर आउने त्यो उपासकले जस्तो हामीले पनि धर्मलाई गौरव राखेर श्रद्धा राखेर आस्था राखेर अनुशासित भएर हामीले धर्म देशना सुन्न सकियो भने हे उपासक उपासिकाहरू मार्गफल टाढा छैन, मार्गफल टाढा छैन, नजिकै छ। हामी त कस्ता भने त्यो पृथक जनहरू जस्तो राग द्वेष मोह र तृष्णामा परेर हामीले कति दुःख भोग गरे, कति आँसु झाडे, कति जुनी चाहिँ गुल्टिएर आए। अहिले चाहिँ बुद्ध शासन छ, भगवान बुद्धको चाहिँ उपदेश छ, दुःखबाट मुक्त हुने एउटा मार्ग पनि प्रशस्त भएको छ। त्यसरी दुःखको रोग लागेको मान्छेहरूलाई सुखरूपी चाहिँ औषधि हामीले प्राप्त भइरहँदाखेरि पनि त्यो औषधिलाई सेवन नगरिकन बसिरहेका मान्छेहरू जस्तो के हामी। अनि कहाँबाट हामीलाई सुख आउँछ? खानुस् न मजाले, पानी पिएर घटघट, अनि त के हुन्छ? सम्पूर्ण दुःखबाट जस्तै औषधि खाएपछि रोग हटेर चाहिँ हृष्टपुष्ट बलियो होइन, स्वस्थ भएर आए जस्तै भगवान बुद्धको यो देशना, भगवान बुद्धको यो धर्म भनेको त त्यो लोभ द्वेष मोह र तृष्णाबाट अलग पारेर तपाईलाई मार्ग फल निर्वाण धर्म प्राप्त गराउने त्यो देशना हो के त्यो भगवान बुद्धको। अनि त्यस्तो देशनालाई सुन्दाखेरि घोर निदाउने, भुइँमा कोटिने, यता कोटिने त्यता कोटिने, अनि चाहिँ यता हल्लिने त्यता हल्लिने, यता उठेर जाने त्यता उठेर जाने, त्यस्ता सर्प, त्यस्ता गडेउला, त्यस्ता बाँडर, त्यस्ता चाहिँ ज्योतिषीहरूले कहाँबाट त्यो धर्म देशना प्राप्त गर्न सक्छ? त्यो धर्म देशना लाभ गर्न सक्दैन। तर धर्मलाई गौरव राख्ने श्रद्धा राख्ने व्यक्तिहरूले चाहिँ भगवान बुद्धको यो उपदेशबाट पक्कै पनि आफ्नो जीवनमा भएको राग समानको अग्निलाई निभाउन सकिन्छ, द्वेष समान ग्रहबाट मुक्त हुन सक्छ, मोह समान जालबाट पनि छुटकारा मिल्दछ र तृष्णा रूपी नदीबाट पनि हामी तर्न सक्छ। त्यो शक्ति, त्यो क्षमता, त्यो ऊर्जा, त्यो आनिशंस केमा त छ त भन्दाखेरि चतुर आर्य सत्यमा आधारित रहेर सम्पूर्ण दुःखबाट मुक्त पारेर निर्वाण धर्म साक्षात्कार गर्न गराउनको निमित्त देशना गर्नु भएको भगवान बुद्धको सधर्ममा त्यस्तो ऊर्जा, त्यस्तो शक्ति, त्यस्तो क्षमता विद्यमान रहेको कारणले गर्दाखेरि हामीले पनि भगवान बुद्धको देशनालाई श्रवण गर्दाखेरि, देशनालाई सुन्दाखेरि 5औं नम्बरको त्यो उपासकले धर्म गौरव राखेर अनुशासित भएर संयमित भएर एकाग्र भएर धर्म देशनालाई श्रवण गरेर श्रोतापन्न फलमा प्रतिष्ठित भएर गए। हामी पनि के कहौं, हामी पनि त्यसरी नै सुनेर हामी पनि श्रोतापन्न मात्र होइन अरहन्त पनि भएर जाने अवसर हामीलाई छ। र त्यो अवसर जसले लिन्छ तिनीहरू आजैदेखि अहिलेदेखि मार्गफलमा प्रतिष्ठित भएर आफ्नो जीवनलाई सार्थक तुल्याउन सकिनेछ। त्यसैले फेरि एकपल्ट भगवान बुद्धले त्यो आनन्द भन्तेलाई भन्नुभएको त्यो गाथा म दोहोर्याउँछु। नथि राग समो अघि
नत्थी दोष समो गहो नत्थी मोह समो जालङ नत्थी तन्हा समान अद्दी। राग समानको आगो अग्नि अर्को छैन, द्वेष समानको ग्रहण अर्को छैन, मोह समानको जाल अर्को छैन र तृष्णा समानको नदी यो संसारमा अर्को नदी छैन भन्दै आजको देशना यही टुङ्ग्याउन चाहन्छु। आज गुला धर्मको पहिलो दिन, गुला महिनामा हामीले जति सक्छ गुण गरौँ, गुण तिरौँ। त्यो केबाट गुण गर्ने, केबाट गुण तिर्ने त भन्दाखेरि धर्मबाट गुण तिरौँ, धर्मबाट गुण गरौँ। र धर्म कहिले लाग्छ त भन्दाखेरि हत्या हिंसा त्यागौँ, चोरी फटाट डकैती भ्रष्टाचार त्यागौँ, हैन, व्यभिचार दुर्व्यवहार बलात्कार, हैन, आदि इत्यादिहरू त्यागौँ। त्यसपछि झुठा कुरा गर्ने, असत्य कुरा गर्ने, झुठा मार्गमा लाग्ने सबै चिजहरू त्यागौँ, लागु पदार्थ त्यागौँ, चरेस गाँजा स्म्याक यो दुर्व्यसनमा पर्ने, हैन, ती सबै कुराहरू त्यागेपछि तपाईलाई काय संयम भएर आउँछ, वची संयम भएर आउँछ, मन संयम भएर आउँछ। यसरी चाहिँ यी कुराहरू त्यागेपछि तपाईलाई अवश्य धर्म लाग्छ। यसरी धर्म गर्नुभयो भने तपाईले कसैलाई गुण गरेको हुन्छ र कसैको तपाईले गुण तिरेको हुन्छ। त्यसैले गुणा महिनामा हामीले गर्ने भनेकै गुण गर्ने, गुण तिर्ने, धर्मको आधार लिएर गुण गर्ने, धर्मको आधार लिएर गुण तिर्ने। सुन लगाएर हिँड्ने होइन, गुलामा गुण लगाएर हिँड्ने। धन सम्पत्ति मात्र कमाउने होइन, गुला महिनामा मन सम्पत्ति कमाउने। त्यसैले मासु खानेलाई मासु छाड्नुहोस्, रोट खानेले रोट त्याग्नुहोस्, झार खानेले झार त्याग्नुहोस्, हत्या हिंसा गर्ने हत्या हिंसा त्याग्नुहोस्, चोरी गर्ने चोरी त्याग्नुहोस्, व्यभिचार गर्ने व्यभिचार त्याग्नुहोस्, झुटो असत्य कुराहरू बोल्ने सत्य मार्गमा लाग्नुहोस्, त्यस्ता कुराहरू पनि छाड्नुहोस्। दुर्व्यसनमा पर्नुहुन्छ, लागु पदार्थ सेवन सबै त्याग्नुहोस्। त्याग्दैन, मान्छेहरूलाई सुख मात्र चाहिन्छ, फेरि सुखको बाटो देखाउँदाखेरि पनि हिँड्दैन। अनि के गर्ने? हाम्रो दोष होइन, भगवानको दोष होइन, धर्मको दोष होइन। भगवानले सबै देशना गरिसक्नु भएको छ। यो सही बाटो हो, यो गलत बाटो हो, यो दुःखको मार्ग हो, यो सुखको मार्ग हो, यो दुःखबाट मुक्तको मार्ग हो, होइन, यो भवचक्रमा घुमिरहने मार्ग हो, यो भवचक्रबाट मुक्त हुने मार्ग हो, सबै देखाउनु भइसकेको छ। अब हामी पुगेन भने त नहिँडेपछि कसरी पुग्छ त? हिँड्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो। त्यसैले भगवान बुद्धको धर्म देशना सुना त धारे त पावे त, सुन्ने, मनमा धारण गर्ने, त्यस्तै त्यो जीवनमा लागू गर्ने, पालन गर्ने, व्यवहारमा उतार्ने भनेको जबसम्म धर्मलाई व्यवहारमा उतार्दैन नि तबसम्म धर्मले तपाईलाई फल दिँदैन। धर्मको फल लिन्छु म सुनेर मात्र लिन्छु भनेर पुग्दैन के। त्यसलाई मनमा धारण गरेर त्यसलाई आचरणमा ल्याउनु पर्छ है। त्यसैले आजको यो पहिलो गुना धर्म देशना है। अब आज तपाईहरुले चाहिँ धर्म देशना सुन्नेर कसरी सुनिरहेको हैन, कसरी सुन्दाखेरि कुन उपासक चाहिँ के भएर गयो भन्ने कुरा पनि तपाईले प्रश्न थाहा पाउनु भयो। र मलाई आशा छ तपाईहरुले त्यसरी नै अब धर्म देशना सुन्नु हुनेछ। जसरी यो 5औं नम्बरको उपासकले धर्म देशना सुनेर तपाईको चाहिँ मार्गफलमा प्रतिष्ठित भएर गए, त्यसरी नै यो गुला महिनामा धर्म देशना सुनेर तपाईहरुले पनि मार्गफल प्रतिष्ठित गरेर जान सकुन् भन्ने आशिका व्यक्त गरेर आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु। आजको दिन चिसो छ है, न्यानो भएर बस्नुस्, तातो पानी खानुस् हैन। धर्म देशनालाई बार-बार सुन्नुस् र यो धर्म देशनालाई अरूलाई पनि शेयर गरेर अरूलाई पनि त्यो न्यानोपन दिनुस्। फलना मान्छेले मलाई आज चाहिँ न्यानोपन दियो धर्म देशना पठाएर भनेर चाहिँ भन्नुहोस् न। तपाईले चाहिँ अरूलाई के गुण गर्नुस् के। यो गुला महिना गुण गर्नुपर्छ। धर्म देशना धर्म दान गर्नु जस्तो ठूलो दान यो संसारमा अरू केही पनि छैन। सब्बदानं धम्मदानं जिनाति। सबै दानहरूलाई धर्म दानले जित्दछ। हामीले पनि धर्म दान गरिरहेको छौं। संसारको सबभन्दा श्रेष्ठ दान दिइरहेको छौं। तपाईहरुले पनि दिन सक्नुहुन्छ। तपाईहरुले पनि दिनुस्, शेयर गर्नुस् साथीभाइलाई, इष्टमित्रलाई, परिवारहरूलाई। र अन्तमा हाम्रा न्याती बन्धुहरू यो संसार छोडेर जति पनि गइसकेका छन् उनीहरू जतासुकै जन्म लिए तापनि
हामीले उहाँहरूलाई पनि बिर्सनुहुन्न। किन त भन्दाखेरि पुर्खा भनेको हाम्रो बाटो हो रे कि, हामी हिँडेर आएको बाटो हो रे कि त्यो पुर्खा भनेको। त्यसैले पुर्खाहरूको पनि उपकार गर्नुको निमित्त हामीले जति पुण्य गरेका छौँ त्यो पुण्यलाई हामीले छोडेर पठाउनुपर्छ। पुर्खाहरूको लागि उपकार गर्ने एउटै मात्र मार्ग भनेको त्यो हो पुण्य अनुमोदन गरेर। यो भगवान बुद्धको वचन। त्यसैले यो मार्गलाई हामीले चाहिँ सम्पादन गर्न सक्नुपर्छ र अहिलेसम्म हामीले जति पनि पुण्य गरेर आएका छौँ यो पुण्यको अनुभवले विशेषतः है हाम्रा गुरुवर, सबैका गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्दै बित्नु भइसक्नु भएको छ है, दिवंगत हुनु भइसकेको छ। उहाँ नेपालका 7औं सङ्घनायक पनि हुनुहुन्छ। उहाँ भन्दैको पनि निर्वाण कामना गर्दै हामीले पुण्यानुमोदन गरौँ र तपाईँहरूको चाहिँ ज्ञाति बन्धुहरू होइन, आफन्त इष्टमित्र बितेर गएका सबैलाई पनि यो पुण्यको अनुभवले उहाँहरूको चाहिँ सुगति निर्वाणको कामनाका लागि हामीले पुण्य अनुमोदन गरौँ। सत्तो प्राणीहरूको लागि, सबै देवताहरूको लागि, सबै अमनुष्यहरूको लागि पनि यो उपदेश लाभप्रद होस्, उनीहरूको लागि जीवन सुखमय, शान्तिमय र निर्वाण प्राप्त गर्नको लागि आधार होस्, भरोसा होस् भन्दै र अन्तमा सबै देशना सुन्नुहुने सबै उपासक उपासिकाहरूको मङ्गल होस्, कल्याण होस्, जय होस्। सबैले चाहिँ चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकोस् भन्दै आज हामीले श्रद्धा गौरवका साथ पुण्य अनुमोदन गरौँ। सबैले 3 पल्ट हृदयदेखि साधुकार दिनुहोला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको आजको दिन मङ्गलमय होस्। सबैलाई साधुवाद।